जुन चाहिँ तपाईँले ग्रुपमा यो धेरैजना साथीहरू मिलेर 4th सेमेस्टर पढ्ने जुन सेक्सनमा म अध्यापन छु, मैले पढाउँछु, त्यहाँ भएका केही साथीहरू मिलेर एउटा ग्रुप इफोर्टको रूपमा यो कार्यक्रमलाई जन्म दिनुभएको छ। त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा चाहिँ यो अब यो 21st सेन्चुरी भनेको नलेज डिसिमिनेसनको एज हो। पहिला पहिला मान्छेले चाहिँ आफूले जानेका कुराहरू लुकाएर राख्ने, अनि कुनै अब ठाउँमा कुनै प्लेटफर्ममा मात्रै भन्ने अथवा पैसा आउने भए मात्रै भन्ने हैन, त्यस्तो जमाना पनि थियो। अहिले चाहिँ जानेका कुराहरू चाहिँ जति पनि कुराहरू चाहिँ यो पब्लिक सेक्टरमा चाहिँ डिसिमिनेट गर्यो भने मात्रै त्यो मान्छे चाहिँ जानेको मानिन्छ भन्ने चाहिँ जुन किसिमको नलेज डेभलप भएको छ, जुन इन्टरनेटले त्यो किसिमको चाहिँ नलेजलाई चाहिँ बढावा दिइराखेको छ। र त्यो नलेज डिसिमिनेसनको एजमा तपाईँले जुन किसिमले जानेको, आफूले जानेका कुराहरू जति जानु भएको छ, तपाईँहरू अहिले सिक्दै हुनुहुन्छ, अहिले पनि आइसिटीकै विद्यार्थी हुनुहुन्छ, तर तपाईँले जानेका कुराहरू चाहिँ कन्फिडेन्सका साथ म यसरी चाहिँ साथीहरूलाई डिसिमिनेट गर्छु, म्याथमेटिक्सलाई अलिकति चाहिँ राम्रो बनाउनलाई चाहिँ हामी चाहिँ योगदान गर्छौँ भनेर जुन किसिमले लाग्नु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई चाहिँ एकदम सराहना गर्न चाहन्छु, म गौरवान्वित छु। त्यस्तै गरी आइसिटी, जुन यो आइसिटी भन्ने कुरा चाहिँ यो निरपेक्ष चिज होइन, यो सापेक्ष चिज हो। जुनसुकै विषयमा पनि यो आइसिटीको प्रयोग हुन्छ र गणितमा, विशेष गरी गणित शिक्षणमा यसको विशेष प्रयोग हुन्छ। किन भन्दाखेरि गणितमा भएका कतिपय चाहिँ एब्स्ट्र्याक्ट नलेजहरूलाई, एब्स्ट्र्याक्ट कन्सेप्टहरूलाई चाहिँ आइसिटीको माध्यमबाट त्यसलाई चाहिँ हामीले चाहिँ वस्तुको रूपमा, कङ्क्रिट अब्जेक्टको रूपमा, जुन चलाउन सकिने वस्तुको रूपमा, अब्जेक्टको रूपमा डेभलप गर्ने। र जुन अब्जेक्ट भइसकेपछि तपाईँको अब्जेक्ट भन्ने बित्तिकै के हुन्छ त, त्यसलाई हामीले चलाउन सक्छौँ, फर्काउन सक्छौँ, त्यसमा त्यसको चाहिँ हामीले चाहिँ मेजरमेन्ट गर्न सक्छौँ, त्यसलाई फिल गर्न सक्छौँ, जुनलाई अब्जेक्टको रूपमा चाहिँ अब्जेक्टिफाइड गर्दैछ आइसिटीले। र त्यसले चाहिँ गणित सिकाइमा, गणित शिक्षणमा सहजता प्रदान गर्छ। र त्यो किसिमको चाहिँ नलेजको जरुरी भएको अवस्थामा तपाईँले जुन किसिमको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र धेरैजना पार्टिसिपेन्ट देख्छु मैले, र धेरैजना उत्साहका साथ सहभागीहरू पनि आउनु भएको छ। तपाईँहरूको चाहिँ निमन्त्रणालाई स्वीकारेर त्यसमा पनि म खुसी छु। जियोजेब्रा जुन चाहिँ सफ्टवेयर चाहिँ जुन ओपन एक्सेस सफ्टवेयर हो, जसले पनि चलाउन सकिन्छ, र यो चाहिँ संसारमा धेरै देशहरूमा यो चलिसकेको छ। यसका धेरै कमिटीहरू पनि बनिसकेका छन्, यसका युजरहरू पनि धेरै छन्। यो ओपन एक्सेस सफ्टवेयर हो र धेरै ह्यान्डी सफ्टवेयर पनि हो। र स्कुलको म्याथमेटिक्सलाई यसले धेरै सपोर्ट गर्न सक्छ। स्कुलको कन्सेप्टलाई नै यसलाई आधार बनाएर यो सफ्टवेयरको डेभलप भएको, जियोमेट्री एन्ड अल्जेब्रा मिलाएर यो सफ्टवेयरको डेभलप भएको हुनाले स्कुलमा पढाउने टिचरहरूले, स्कुलमा पढ्ने विद्यार्थीहरूले यसबाट भरपुर फाइदा लिन सक्नुहुन्छ र यसमा चाहिँ काम गर्दै हुनुहुन्छ। त्यसको लागि पनि विशेष धन्यवाद छ। र अर्को कुरा चाहिँ अन्तिममा म धेरै कुरा बोल्दिनँ, ट्रेनिङमा अलिकति थोरै सुझाव पनि दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। ट्रेनिङको आयोजना गरिसकेपछि त्यो अलिकति तपाईँहरूले चाहिँ गर्नुभयो होला, अलिकति प्लानिङमा विशेष जोड दिनु होला। प्लान हुनुपर्छ होइन, तपाईँहरू धेरैजना हुनुहुन्छ, प्लानमा काम गर्नु होला। आफ्नो चाहिँ तपाईँको चाहिँ कुन सेसन कसले ह्यान्डल गर्ने हो, त्यसमा त्यो सेसन ह्यान्डल गर्दाखेरि चाहिँ एकजना सहयोगी भए पनि त्यसमा चाहिँ अलिकति प्लान रूपमा जानु होला। र अर्को कुरा चाहिँ तपाईँको पार्टिसिपेन्टको फिडब्याक्सको कुरा हुन्छ। तपाईँले सिकाइराखेको कुरा तपाईँको पार्टिसिपेन्टले सिक्नु भएको छ कि छैन, र उहाँहरूले चाहिँ सिक्न खोजेको कुरा अलिक फरक छ कि, त्यो कुरा चाहिँ तपाईँले फिडब्याक लिइराख्नु होला। त्यसले गर्दाखेरि अर्को दिनमा, अब आजको दिनमा, आज ट्रेनिङ गरिसकेपछि भोलिको दिनमा त्यसलाई केही सुधार गर्न सकिन्छ, त्यसमा केही इम्प्रुभमेन्ट ल्याउन सकिन्छ। पार्टिसिपेन्ट फिडब्याकलाई पनि विशेष ख्याल गर्नु होला। र तपाईँले जुन किसिमको टिम वर्क गर्नु खोज्नु भएको छ, त्यो टिम वर्कलाई एकदम स्मुथली लग्नु होला। यसमा चाहिँ टिम वर्कलाई विशेष ध्यान दिनु होला। टिममा चाहिँ सबै साथीहरूको कन्ट्रिब्युसनलाई तपाईँहरूले इभ्यालुएट गर्नु होला। र अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि, यो जुन चाहिँ समाजले अथवा चाहिँ राष्ट्रले नै गणितलाई निरस सब्जेक्टको रूपमा चाहिँ व्याख्या गरेर यसको चाहिँ वेटेजलाई घटाउँदै गइराखेको छ। र यस्तो किसिमको जुन भ्रम छ जनमानसमा, गणित निरस सब्जेक्ट हो जुन हाम्रो जीवनमा उपयोगी छैन, जुन किसिमको भ्रम छरिएको छ, जो चाहिँ त्यसमा हाम्रो पनि त्यसमा हात होला, हामीले पनि त्यसलाई रसिलो बनाउने प्रयास गरेनौँ होला। त्यसलाई चाहिँ त्यो भ्रमलाई छर्नको लागि, चिर्नको लागि तपाईँहरूले चाहिँ तपाईँको कार्यक्रम कसै ढुङ्गा साबित होस्, शुभकामना दिँदै, कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय गुरु, गणित शिक्षाशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक कृष्ण प्रसाद अधिकारी सर। यहाँको सुझाव, सल्लाह, आशीर्वाद हाम्रो लागि सदैव अपरिहार्य रहेको छ।
हामीलाई चाहिँ आइसिटीसँग परिचित गराउनु भएको छ र यस्तो कार्यक्रम गर्न लायक बनाउनु भएको छ। यो सबै हजुरको देन हो भन्दै म फेरि पनि अब शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु र हाम्रो शुभकामना मन्तव्य अबको क्रममा शुभकामना मन्तव्य राखिदिनको लागि व्यस्त समयका बावजुद पनि यहाँ हामीलाई हौसला दिन आउनुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु शिक्षाशास्त्र केन्द्रीय विभाग त्रिविका गणितका विभागीय प्रमुख आदरणीय गुरु वेदराज आचार्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल धन्यवाद उमेश भाइ। यस कार्यक्रम का चाहिँ कार्यक्रमको अध्यक्षता गरिरहनु भएका गोविन्द प्रसाद बर्तौला, मेरा आदरणीय चाहिँ फ्याकल्टी मेम्बर गणित शिक्षा विभाग कीर्तिपुरका उपप्राध्यापक कृष्ण प्रसाद अधिकारी सर, साथै यस कार्यक्रमको मर्मलाई बुझी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाट जोडिनु भएका सम्पूर्ण सहभागी सहर विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तपाईहरूलाई यस्तो क्रिएटिभ र इनोभेटिभ कामको चाहिँ प्लानिङ गरी मलाई पनि केही आफ्नो रिफ्लेक्सन राख्नको लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म चाहिँ कृतज्ञता तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वाभाविकले अहिलेको समय भनेको अलिकता आय आर्जन गर्ने थोरै समयलाई पनि त्यो पैसासँग तुलना गर्ने गरिरहेको सन्दर्भमा तपाईहरुले क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्स भनेर जुन गठन गर्नुभयो र 10 दिनसम्म साथीहरूलाई आफूले सिकेको ज्ञान चाहिँ बाँड्ने शेयर गर्ने जुन साहस गर्नुभयो त्यसबाट म अत्यन्तै हर्षित भएको छु र यस चाहिँ कार्यक्रममा जुन फेसिलिटेसन गर्नको लागि 10 जना फेसिलिटेटरहरू चाहिँ अगाडि बढ्नु भएको छ। उहाँहरूलाई पनि चाहिँ यस चाहिँ उहाँको प्रेजेन्टेसन अत्यन्तै पार्टिसिपेटरी हुनेछ, चाहिँ लर्नर सेन्टर हुनेछ र रिफ्लेक्टिभ टाइपको हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। अब यहाँ सबभन्दा हामीलाई के खुसी लाग्छ हामी टिचरहरूलाई भने आफ्ना विद्यार्थीहरूले कुनै पनि क्रिएटिभ काम गरे हैन, यस्तो काम गरे यस्तो प्रगति गरे भन्दाखेरि सबभन्दा बढी चाहिँ शिक्षकहरूलाई नै खुसी लाग्दो रहेछ। त्यसैले यो मैले बेलामा भन्ने पनि गर्छु, सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन भन्ने नाम छ, सेन्ट्रल भन्ने नाम छ। हामी अब किन त्यो बाहिरबाट चाहिँ सेन्ट्रलमा पढ्न आयो त भने तपाईहरुले मैले पहिलेदेखि यस्ता कुरा सोध्थेँ, तपाईहरुले हरेक कुरामा लिडिङ गर्नुपर्छ, हरेक कुरामा आफ्नो अस्तित्व देखाउनु पर्छ भन्ने मैले भन्थे। जुन कुरा तपाईहरुले सुरु गर्नुभयो यसको लागि पनि म पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। अब यो 21st सेन्चुरीमा एजुकेसनको चाहिँ स्किल हाम्रा चाहिँ लर्नरहरुमा, हाम्रा स्टेक होल्डरहरुमा कस्तो किसिमको स्किल हुनुपर्छ भन्ने कुरा हामीले हुनुपर्छ भन्ने सन्दर्भमा एउटा कोलाबोरेटिभ हुनु पर्यो जुन तपाईहरुले त्यो 21st सेन्चुरीको लर्नरको स्किललाई पनि सपोर्ट गर्नुभयो, किनभने तपाईहरुले अहिले यहाँ कोलाबोरेटिभ काम गरिरहनु भएको छ। 10 जनाले फेसिलिटेसन गरेर अरु साथीहरुको पनि त्यहाँ त्यतिकै भूमिका होला। त्यसकारण तपाईहरुले त्यो 21st सेन्चुरीको लर्नरहरुको स्किललाई पनि एडेप्ट गर्नु भएको छ। त्यसकारण तपाईहरु विश्वसँग परिचित हुन लागिरहनु भएको छ।
अर्को छ क्रिटिकल थिङ्किङ भन्छ। अहिलेका लर्नरहरूमा क्रिटिकल थिङ्किङ हुनुपर्छ, क्रिटिकल थिङ्किङको स्किल हुनुपर्छ भन्ने कुरा छ। अर्को कम्युनिकेसनको स्किल हुनुपर्छ र अर्को आइसिटी बेस्ड पेडागोजी हामीले प्रयोग गर्नुपर्छ भनिरहेको सन्दर्भमा तपाईहरुको क्रियाकलाप ठ्याक्कै 21st सेन्चुरीको लर्नरको स्किललाई मिट गर्ने खालको छ। त्यसै कारणले पनि तपाईहरुको यो काम सराहनीय छ र चाहिँ यो वर्ल्ड वाइड चाहिँ एक्सेप्टेबल र चाहिँ प्रशंसा गर्न योग्य छ भन्न म चाहिँ चाहन्छु। अब त्यस्तै म थोरै तपाईहरुका कुराबाट नै तपाईहरुको यो क्रिएटिभ आइसिटी ग्रुप भनेर जुन नाम राख्नु भएको छ त्यो चाहिँ तपाई ब्लुमको टेक्सोनोमीतिर जानुभयो भने, ब्लुमको रिवाइज टेक्सोनोमीतिर जानुभयो भने त्यहाँ हायर अर्डर थिङ्किङ स्किल र लोअर अर्डर थिङ्किङ स्किल भनेर तपाईहरुले पढ्न आएको होला। यहाँ चाहिँ यो हायर अर्डर थिङ्किङ स्किलमा सबभन्दा माथिको स्किल भनेको त्यो चाहिँ एनालाइसिस, इभ्यालुएसन र क्रिएटिभ हो। त्यसकारण पनि तपाईहरु त्यो ब्लुमको पनि सबभन्दा माथिको जुन हायर लेभल स्किल हो, जुन क्रिएटिभ, त्यो वर्ड तपाईहरुको यो ग्रुपमा समावेश गर्नु भएको हुनाले पनि तपाईहरुको चाहिँ यसमा चाहिँ क्रिएटिभ काम छ भन्ने कुरा यसले देखाउँदछ। त्यस्तै गरी अब मैले तपाईहरुको यो कार्यक्रम चाहिँ कस्तो भए पार म अझै खुसी हुन्थे त है। तपाईहरुको काम स्वाभाविक रूपमा त चाहिँ प्रशंसनीय देखियो, व्यवहारबाट देखियो। मैले बेलामा भन्ने पनि गर्थे अहिलेको चाहिँ सेन्चुरीको चाहिँ काम भनेको नोइङको होइन, डुइङको हो है। भन्ने मात्रै कुरा होइन, गर्ने हो है। त्यसकारणले गर्दा अब तपाईहरुले गर्न लागिरहनु भएको छ। त्यसैले अब यहाँ तपाईहरुले अब हाम्रो चाहिँ यहाँका लर्नरहरू यहाँ के कस्ता हुनु होला त मेरो एक्सपेक्टेसन भन्दाखेरि अब मल्टिपल इन्टेलिजेन्स भएका लर्नरहरू हुनुहुन्छ होला है। कसैले कुन तरिकाबाट सिक्नुहुन्छ होला, कसैले कुन तरिकाबाट सिक्नुहुन्छ होला। त्यसैले यहाँ चाहिँ स्वाभाविक रूपमा तपाईहरु चाहिँ इन्क्लुसिभ पर्सपेक्टिभका पनि हुनुहुन्छ होला है। त्यसकारण सबैले एउटै तरिकाबाट सिक्छ भनेर भन्यो भने फेरि हामी गलत हुन सक्छौं। त्यसैले अब तपाईहरुले यो कार्यक्रम एउटा मेरो मोडेल अब 3 टायर सपोर्ट सिस्टम भन्छको है। 3 TIRE टायर सपोर्ट सिस्टम त्यो भनेको के हो त भन्दाखेरि तपाईहरुले सुरुमा प्रेजेन्टेसन गरिसकेपछि 80% तपाईहरुका सहभागीहरूले चाहिँ सिक्नुहुन्छ, लर्न गर्नुहुन्छ सपोज गरौँ। अब 20% त लर्न गर्नु भएन नि त है। अब 20% लाई त्यसै छोड्ने हो त। मैले त्यही भएर भन्ने गर्छु को क्लासरुममा पनि सबै पास हुनुपर्छ है। कुनै कार्यक्रममा सहभागी भएपछि सबैले लर्निङ गर्नुपर्छ। त्यसकारण अब 20% लाई के गर्ने त भन्दाखेरि अब 20% लाई अब स्पेशल केही चाहिँ के गर्ने त भन्दाखेरि अब उनलाई ग्रुप बनाएर हुन्छ कि छुट्टै एक्स्ट्रा सपोर्ट गरेर हुन्छ कि अब चाहिँ तिनलाई त्यो सपोर्ट गर्ने। त्यसलाई टायर फर्स्टलाई चाहिँ टायर फर्स्टमा 80% ले बुझ्नुभयो। अब टायर सेकेन्डमा आएर 20% चाहिँ बाँकी रहेपछि 15% लाई त्यो ग्रुप बनाएर सिक्नुहुन्छ होला। अब फेरि 5% बाँकी रह्यो नि त। के 5 जनालाई त्यसै छोड्ने त? एकजनाले नबुझ्नु भनेको पनि, एकजनाले आइसिटी प्रयोग गरेर पढाउन सकेन भने पनि त्यो विद्यार्थीको लागि, त्यो टिचरको लागि, त्यो चाहिँ सहभागीको लागि त 100% हो नि त है। एकजना फेल हुनु भनेको पनि त्यो विद्यार्थीको लागि त 100% असफल हो नि त। त्यसैले अब 5% सहभागीलाई के गर्ने त भन्दाखेरि अब स्पेशल इन्टरभेन्सन गर्ने भन्छको। उनीहरुको मोबाइलसँग कनेक्ट हुने त्यो साथी हैन, अनि मेसेन्जरबाट कनेक्ट हुने। अब छुट्टै चाहिँ फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि उले लर्न गर्दै जाँदा उलाई समस्या पर्छ। त्यो समस्यालाई चाहिँ गाँठो फुकाइदिने हो भने हाम्रो चाहिँ अघि पछिको टिचिङमा पनि, मैले क्लासरुम टिचिङमा पनि भन्ने गर्छु,
अनि त्यो मेरो चाहिँ व्यवहार पनि मेरो त्यस्तै छ। त्यसकारण त्यो 100% विद्यार्थी नै के हुनुपर्छ त भन्दा कहीँ पनि सफल हुन्नन् भन्ने कुरा होइन। त्यो त ट्रेडिसनल चाहिँ एक्जामिनेसन सिस्टममा हो। चाहिँ आधा पास हुने, आधा फेल हुने। अहिले पनि तपाईँहरूको रिजल्ट त्यस्तो भएको होला हैन कुनै विषयमा। त्यसकारणले गर्दा अब सबै नै सफल हुने, सबै चाहिँ सफल हुने चाहिँ यो 3 टायर सपोर्ट सिस्टम भन्दो रहेछ इन्क्लुसिभ पेडागोजीमा त्यो कुरा देखिन्छ। त्यो चाहिँ चाहिँ तपाईँहरूले फलो गर्नुहुनेछ भन्ने चाहिँ आशा गर्दै मैले अब यो 80% चाहिँ गरेर सिकिन्छ भन्छको है। यो लेक्चर भनेर चाहिँ कुरा गरेर सिकिन्न, तर काम गरेपछि 80% 90% लर्न हुन्छ भन्छ। त्यसकारण यो कार्यक्रमले तपाईँहरूले चाहिँ र अर्को कुरा यो चाहिँ तपाईँहरूले खालि अर्काका कुरा सुन्ने होइन है। यही हो हायर थिङ्किङ भनेको। क्रिएटिभ भनेको त्यही हो को। हामी क्रिएटिभ भनेको यो भनेर घोक्यौँ। त्यो क्रिएटिभ भनेको त तपाईँहरूले अहिले जे काम गर्नुहुन्छ द्याट इज अ क्रिएटिभ वर्क। त्यस कारणले गर्दा अब तपाईँहरूले त्यो डिरेक्सनबाट यो कार्यक्रम चलाउनु हुनेछ। कार्यक्रममा सहभागीहरू अत्यन्तै चाहिँ अब 270 भन्दा बढी भइसक्नु भएको छ। यसलाई चाहिँ व्यवस्थित तरिकाले चलाउनुहोस्। हाम्रो कृष्ण सरले पनि त्यो पर्सपेक्टिभमा आफ्नो धारणा राखिसक्नु भएको छ। र अन्तमा है तपाईँहरूको यो कार्यक्रम अत्यन्तै चाहिँ प्रभावकारी होस्। सबैले यसबाट केही सिक्यौँ भन्ने सुन्न पाइयोस्। यसैमा हामी चाहिँ अत्यन्तै गौरवान्वित हुन्छौँ भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म चाहिँ अहिलेलाई बिदा भएँ। सबैलाई नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षाशास्त्र केन्द्रीय विभाग, गणित शिक्षाशास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख, हाम्रा हौसलाका स्रोत आदरणीय गुरु वेदराज आचार्य सरलाई पक्कै पनि हजुरको मार्गदर्शन सदैव हाम्रो लागि आशीर्वाद सरह रहनेछ। हामी हजुरको मार्गदर्शनलाई पक्कै पनि फलो गर्ने प्रयास गर्नेछौँ भन्दै म आजको कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। र हामी यहाँ धेरै कुरा गर्ने छैनौँ, किनभने हामी सिक्नको लागि र केही कुराहरू सिकाउनको लागि यहाँ उपस्थित भएका छौँ। त्यसैले मैले धेरै नबोलिकन म यो आजको पहिलो सेसनको कार्यक्रमको अन्त्यतिर आइरहँदाखेरि धेरै नबोलिकन म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। र अब हामी कार्यक्रम यस पहिलो सेसनको उद्घाटन समारोहको औपचारिक कार्यक्रमको समापनतिर आइसकेका छौँ। त्यसपछि हामी लर्निङ पार्टमा जानेछौँ। र अब आजको यस क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्सद्वारा आयोजना गरिएको 10 दिने बेसिक जियोजेब्रा ट्रेनिङको उद्घाटन समारोहको समापन गरिदिनको लागि म यस कार्यक्रमका सभापति, क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्सका सदस्य गोविन्द कुमार गौरतौलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उमेश सर। फेरि पनि सबै सरम्यामहरूलाई नमस्कार गर्न चाहे। म गोविन्द कुमार गौरतौला, त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय गणित केन्द्रीय विभाग कीर्तिपुर काठमाडौँमा 4th सेमिस्टरमा अध्ययनरत विद्यार्थी। आजको यो हाम्रो क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्सले आज 23 गते भाद्र 23 गतेदेखि आसिन 1 गतेसम्म सञ्चालन गर्न गइरहेको 10 दिने फ्री जियोजेब्रा बेसिक जियोजेब्रा ट्रेनिङ कार्यक्रम को निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय केन्द्रीय विभाग अन्तर्गत गणित केन्द्रीय विभागका विभागीय प्रमुख आदरणीय गुरु, श्रद्धेय गुरु, हामी सबैका गुरु प्राध्यापक डाक्टर वेदराज आचार्य सर, अनि त्यसै गरी केन्द्रीय विभाग गणित केन्द्रीय विभाग का उप प्राध्यापक हामीलाई आइसिटी सँग गणितलाई जोड्नको लागि ओरिजिनदेखि नै हाम्रो साथमा हामीलाई साथ सहयोग गरेर निरन्तर अगाडि हामीलाई साथ सहयोग गर्नुहुने आदरणीय गुरु कृष्ण प्रसाद अधिकारी सर, उहाँहरूले हाम्रो यो आइसिटी ट्रेनिङ जियोजेब्रा बेसिक जियोजेब्रा ट्रेनिङ
लाई कसरी अगाडि बढाउनुपर्छ अनि म्याथलाई रियल लाइफमा कसरी जोड्न सक्छौँ, त्यसमा जियोजेब्राको भूमिका के रहन्छ अनि अहिलेको सिचुएसनमा यो पेन्डेमिक सिचुएसनमा र अहिले पछिल्लो अवस्थामा हामीले हेर्दा गणितलाई एउटा निरस विषयको रूपमा सम्पूर्ण अब देश र अन्तर्राष्ट्रिय स्तरमै सम्पूर्ण सिकारु र टिचर सबैले र सम्पूर्ण महानुभावहरूले गणितलाई एउटा निरस र हाम्रो लाइफ स्किलसँग रिलेटेड नभएको एकदमै गाह्रो कठिन विषयको रूपमा लिइरहँदा त्यसलाई कसरी लाइफ स्किलसँग जोड्न सकिन्छ भन्ने विषयमा आफ्ना सारगर्भित भनाइहरू जुन हाम्रा लागि आशीर्वादका स्रोत हुन् र उहाँहरूले हाम्रा गुरुहरूले आदरणीय गुरुहरूले भन्नुभएको कुरालाई हामी यो कार्यक्रम चलिरहँदा हामीले सिकाइरहँदा हाम्रो जीवनभरि सधैँ उहाँहरूको यो साथ सहयोगलाई हामी सिरोपर गरी अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु र आजको यो बेसिक जियोजेब्रा ट्रेनिङमा पाल्नुभएका सहभागी हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ कुनै अब प्राइमेरी सेकेन्ड्री लोअर सेकेन्ड्री जुनसुकै लेभलमा पनि म्याथमेटिक्स टिचर मात्रै नभएर अन्य टिचरहरू पनि सहभागी हुनुभएको जस्तो मलाई आभास मिलेको छ। सम्पूर्ण सर म्यामहरूलाई तपाईँहरूको यो उत्सुकता अनि सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले धेरै यो भूमिका नबाधिकन अब हाम्रो अहिलेको यो समापन के अरे यो उद्घाटन कार्यक्रमलाई अब यहीँ समापन भएको घोषणा गर्दै अब हाम्रो लर्निङ सेसनलाई अगाडि बढाइदिनको लागि हाम्रो यस कार्यक्रमका सञ्चालक मित्र उमेश अवस्थी सरलाई यो कार्यक्रम अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। अब आजको हाम्रो यस उद्घाटन समारोहको औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ सभापतिज्यूले र पुनः पनि हाम्रो यहाँ निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय गुरु कृष्ण प्रसाद अधिकारी सर र आदरणीय गुरु प्राध्यापक डाक्टर वेदराज आचार्य सरलाई पुनः पनि धन्यवाद दिँदै हामी अब आजको कार्यक्रमको दोस्रो सेसनमा प्रवेश गरिसकेका छौँ। अब हामी सिकाइलाई जोड दिनेछौँ। हामी यो धेरै गफ भन्दा पनि सिकाइमा विश्वास गर्छौँ। त्यसैले चाहिँ अबको हाम्रो दोस्रो सेसनमा प्रवेश गरिरहँदा म यहाँहरू सम्पूर्ण यहाँ पार्टिसिपेट हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, शिक्षक शिक्षिकाहरू, कोही विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला। यहाँहरू सम्पूर्णलाई केही कुरा जानकारी गराउँदै दोस्रो सेसनमा लैजान चाहन्छु र हामीले यहाँ सबैलाई चाहिँ अनम्युट गरेर राखेका छौँ। पक्कै पनि तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेका कुराहरू च्याटमा राख्न सक्नुहुनेछ र त्यसको लागि म हाम्रो यस आजको पहिलो दिनमा च्याट हेरेर हाम्रो फ्यासिलिटेटरलाई चाहिँ हाम्रो पार्टिसिपेन्टबाट आएका सल्लाह सुझाव केही क्वेसनहरू यहाँ हेरेर चाहिँ फ्यासिलिटेटरलाई चाहिँ जानकारी गराइदिनको लागि म क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्सका सदस्य यस त्रिभुवन विश्वविद्यालय केन्द्रीय गणित केन्द्रीय विभागका चौथो सेमेस्टरमा अध्ययनरत साथीहरू मदननाथजी र स्वतन्त्र पौडेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पार्टिसिपेट हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले आफ्नो जिज्ञासाहरू र आफ्नो क्वेसनहरू चाहिँ च्याटमा राखिदिनु होला। त्यसको हामी सहज ढङ्गले त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै म आजको यो दोस्रो सेसनलाई सुरु गर्न गइरहेका छौँ। हामी अब दोस्रो सेसन हाम्रो लर्निङ सेसनलाई अब सुरु गरिदिनको लागि म आजको उद्घाटन समारोहका पहिलो दिनको फ्यासिलिटेटरको रूपमा रहनुभएका माधव बन्जाडे सरलाई क्रिएटिभ आइसिटी ग्रुप अफ म्याथमेटिक्सको सदस्य हुनुहुन्छ उहाँ र यस त्रिभुवन विश्वविद्यालय केन्द्रीय गणित केन्द्रीय विभाग चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ र हाम्रो साथी माधव बन्जाडे सरलाई म आफ्नो लर्निङ सेसनलाई कन्टेन्टलाई जियोजेब्राको कन्टेन्टलाई चाहिँ सुरु गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यस कार्यक्रमका सञ्चालक मित्र उमेश सरलाई। नमस्ते सबैजनालाई। यस कार्यक्रमका सभापतिज्यू र हाम्रो समयको व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुने
आजका प्रमुख अतिथि आदरणीय डाक्टर वेदराज आचार्य सरलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र साथै हामीलाई यस आइसिटीमा चिनाउन अमूल्य चिनाउनुहुने आदरणीय गुरु कृष्ण प्रसाद अधिकारी सरलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस संस्थाको तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र साथै आज हामी डिजिटल टुलको प्रयोग गरी अध्यापन गराई शिक्षण सिकाइलाई प्रभावकारी एवं अर्थपूर्ण बनाउनु पर्छ भन्ने लक्ष्य लिएर आउनुभएका सम्पूर्ण उपस्थित शिक्षक शिक्षिका विद्यार्थी साथीहरूलाई मेरो तर्फबाट र हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र हामी एउटा यस कार्यक्रमलाई हामीले एउटा हामीसँग भएको ज्ञानलाई हजुरहरूसँग सेयर गर्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम आयोजना गरिरहेछौँ र अहिले साथीहरूले पनि भनिसक्नुभयो हामी ट्रेनर होइन तर हामीसँग भएको ज्ञानलाई सेयर गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम आयोजना गरिएको हो र पूर्वोक्त साथीहरू र सरहरू श्रद्धेय सरहरूले धेरै कुराहरू यस कार्यक्रमको बारेमा चाहिँ हामीलाई कार्यक्रमको बारेमा चाहिँ गर्नुभयो र अब म चाहिँ आजको मेरो चाहिँ यो पहिलो प्रेजेन्टेसन अर्थात् मेरो दोस्रो चरणको विषयवस्तुतिर लैजान चाहन्छु र अब यसलाई हामीले धेरै भाषणमा मात्र नगरेर यसलाई चाहिँ हामीले अब कार्यक्रम कन्टेन्टभित्र नै जानुपर्छ भन्ने हिसाबले म चाहिँ कन्टेन्टतिर जान्छु र सबैजना शिक्षक साथीहरू अनि विद्यार्थी साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई मैले अब पहिलो इनिसियल फेजमा मैले के गर्न चाहन्छु भन्दा यो डिजिटल टुल मध्येको एउटा जियोजेब्रालाई पहिला त हामीले चलाउनुभन्दा अगाडि हामीले जियोजेब्रा के हो भन्ने कुरालाई पहिला इन्ट्रोड्युस गरौँ र दोस्रो स्टेपमा हामीले त्यो जियोजेब्रालाई कसरी इन्स्टल गर्ने भन्ने कुरामा सामान्यतः मैले चाहिँ हजुरहरूलाई गाइडलाइन दिनेछु र कतिपय साथीहरूले त मलाई लाग्छ गरिसक्नुभयो होला, इन्स्टल गरिसक्नुभयो होला, जियोजेब्राको बारेमा धेरै राम्रो ज्ञान पनि होला। हामीभन्दा पनि यहाँ अरू सरहरूले पनि हामीभन्दा पनि राम्रो पर्फेक्ट हुनुहुन्छ होला, तर हामीमा भएको नलेज चाहिँ सेयर गर्नुपर्छ भन्ने र हामीसँग भएको नलेजलाई सबैलाई हामीले सेयर गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम आयोजना गरिएको र फर्स्ट अफ अल म स्क्रिन सेयर गर्न चाहन्छु र जियोजेब्रा चाहिँ के हो त, यसको नेसेसरी किन पर्यो त, यसको इम्पोर्टेन्स के छ भन्ने कुरालाई सामान्यतः मैले चाहिँ हजुरहरूलाई पहिलो प्रेजेन्टेसन देखाउन चाहन्छु। र माधव सर मैले एकैछिन यहाँनिर हजुरलाई रोके। हामी के जानकारी गराउन चाहन्छौँ भने हामीले यो कार्यक्रमलाई चाहिँ युट्युबबाट र हामीले फेसबुकमा पनि मैले चाहिँ यो हाम्रो लिङ्क सेयर गरेको छु, त्यहाँबाट पनि हामीले लाइभ हेर्न सक्नेछौँ। कोही साथीहरू यहाँ, कोही सर म्याडमहरू चाहिँ यहाँ पार्टिसिपेट हुन नसक्नु भएको पनि हुनसक्छ। उहाँहरूलाई कसैलाई कन्ट्याक्ट भइरहेछ भने पक्कै पनि हजुरहरूले उहाँहरूलाई जानकारी गराउनुहुनेछ। हामी फेसबुकमा लिङ्क राख्नेछौँ र युट्युबबाट पनि हजुरहरूले लाइभ हेर्न सक्नुहुनेछ। धन्यवाद माधव सर। ओके, शेयर भएको छ उमेश सर? हजुर सर, शेयर भएको छ। हजुर शेयर भएको छ सर, सुरु गर्नुहोस्। सबैभन्दा पहिला
अब हामीले जियोजेब्रा के हो भन्ने कुरालाई चाहिँ हामीले सबभन्दा पहिला डिफाइन गर्नुपर्छ र जियोजेब्रा इज द कम्बिनेसन अफ ज्योमेट्री प्लस अल्जेब्रा अर्थात ज्योमेट्री को जियो प्लस अल्जेब्रा को जेब्रा मिलेर हामीले चाहिँ अघिल्लो जियो प्लस जेब्रा मिलेर जियोजेब्रा बन्या हो। त्यही भएर जियोजेब्रा इज द कम्बिनेसन अफ ज्योमेट्री प्लस ज्योमेट्री एन्ड अल्जेब्रा। अनि यो जियोजेब्रालाई कसले क्रिएसन गर्यो भन्ने कुरालाई चाहिँ अब सामान्यतः जानौँ। जियोजेब्रा क्रिएटर हाम्रो मार्कस होहेन Matters started project in 2001 AD as part of his master's thesis. र अब हाम्रो जियोजेब्रा केमा अप्लाइड हुन्छ त भन्ने कुरामा छ र जियोजेब्रा इज अ इन्टरएक्टिभ ज्योमेट्री अल्जेब्रा फंक्शन प्रोबेबिलिटी calculus and so on application intended for teaching and learning mathematics for प्राइमरी टू यूनिवर्सिटी लेवल। अर्थात जियोजेब्रा भनेको हाम्रो ज्योमेट्री अल्जेब्रा फंक्शन प्रोबेबिलिटी जस्ता विभिन्न विधामा चाहिँ हाम्रो चाहिँ यो युज हुन्छ र साथसाथै हाम्रो चाहिँ अहिले टिचिङ लर्निङ एक्टिभिटीज अन्तर्गतको प्राइमरी लेभलदेखि युनिभर्सिटी लेभलसम्म प्रयोगमा आइराखेको छ। र जियोजेब्रा एउटा चाहिँ डायनामिक म्याथमेटिक्स सफ्टवेयर हो र यसमा हामीले कन्स्ट्रक्सन गर्न सक्छौं पोइन्ट सेगमेन्ट लाइन एज वेल एज फंक्शन while changing them dynamically afterward। अर्थात हामीले पोइन्ट सेगमेन्ट र लाइनहरुको युज गरेर हामीले चाहिँ यसलाई एउटा डायनामिक प्रयोग गर्न सक्छौं जसले गर्दाखेरि हामीले चाहिँ यो एउटा डायनामिक म्याथमेटिक्स सफ्टवेयर हो भन्न सकिन्छ। ओके, अब म चाहिँ यो वाइ जियोजेब्रा इज नेसेसरी फर म्याथमेटिक्स टिचर भन्ने यो प्रश्न चाहिँ म सबै जतिजना पार्टिसिपेट हुन्छ उहाँले यो हाम्रो ट्रेनिङ लिइसकेपछि यसको उत्तर प्रश्नको एन्सर चाहिँ जो फाइन्ड आउट गर्न सक्नुहुन्छ होला र यसलाई चाहिँ मैले यो प्रश्न हजुरसँगै राखेर म चाहिँ जियोजेब्राको केही इन्ट्रोडक्सन पार्ट चाहिँ मैले यहाँबाट इन्ट्रोडक्सन चाहिँ कम्प्लिट गर्दछु र साथसाथै अब हामीले यो जियोजेब्राको इन्ट्रोडक्सन पार्ट पछाडि हामीले चाहिँ अब जियोजेब्रा कसरी इन्स्टल गर्ने भन्ने कुरा त मलाई लाग्छ धेरैजनाले डाउनलोड पनि गरिसक्नु भएको होला है। र त्यही पनि आज मैले चाहिँ यो जियोजेब्रालाई कहाँ कसरी डाउनलोड गर्ने भन्ने कुरालाई चाहिँ म हजुरहरूलाई एउटा गाइडलाइन दिनेछु र त्यसको लागि हजुरहरूले यो पीडीएफ हामीले चाहिँ हिजै मेल पनि गरिरहेको थियौ र साथसाथै अहिले हामीले च्याट बक्समा पनि राखिरहेछौँ र म यसलाई ओपन गर्न भन्दा पनि हजुरहरूले यो हेर्नु होला र म चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरालाई चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु। फर्स्ट अफ अल हजुरहरूलाई ब्राउजर हामीसँग गुगल क्रोम अब तपाईको मोजिला फायरफक्सहरु भयो अब विभिन्न अब यहाँ मसँग टर्च लगायतका यी ब्राउजरहरु छ। यसलाई हजुरहरूले पहिला अन गर्नुहोस् अर्थात ओपन गर्नुहोस् अनि त्यस पछाडि हामीले यो URL मा हामीले चाहिँ www.geojebra.org भनेर हजुरले टाइप गर्नुभयो भने हामी एप्लिकेसन डाउनलोड गर्न चाहिँ सक्छौं। अर्थात www.org.geojebra.org गर्यौं भने पनि हामी यो सफ्टवेयर चाहिँ अर्थात हामीले जियोजेब्रा डाउनलोड गर्न सक्छौं र हजुरहरूले अब आफ्नो प्रोसेसबाट कतिपयले अब मलाई लाग्छ www.google.com मा गएर गुगलमा गएर सर्च पनि गर्नुहुन्छ होला। मैले चाहिँ यसलाई चाहिँ इन्टर गरे। इन्टर गरिसकेपछि हजुरहरूले यहाँ चाहिँ एउटा एप्लिकेसन डाउनलोड भन्ने चाहिँ यो देख्नुहुन्छ होला, देखिसक्नु भएको छ र धेरैले चाहिँ डाउनलोड पनि गरिसक्नु भएको होला। केही प्रब्लम भएमा हाम्रो साथीहरु अरु साथीहरु पनि हुनुहुन्छ उहाँहरुसँग सपोर्ट लिनु होला र साथसाथै मैले लिंक पनि पठाएको छु च्याट बक्समा। त्यो लिंकलाई क्लिक गर्नुभयो भने अटोमेटिक तपाईहरु यहाँ चाहिँ यो साइटमा हजुरहरु आउनु नै छ।
क्लिक गर्न सक्नुहुन्छ है। ओके, एप्लिकेसन डाउनलोडमा क्लिक गरिसकेपछि तपाईले यहाँ ग्राफिक क्याल्कुलेटर अनि 3D क्याल्कुलेटर, ज्योमेट्री अनि जियोजेब्रा क्लासिक 6 अनि 5 है, अब यी चाहिँ देख्न सक्छौं। र हामी बिगिनर भएको कारणले गर्दा कतिपय बिगिनर हुनुहुन्छ होला, कतिपय त मलाई लाग्छ सब यसमा चाहिँ राम्रो इन्ट्रोड्युस पनि हुनुहुन्छ होला। त्यही पनि हामीले अहिले चाहिँ यो बेसिक कम्प्लिट बेसिक जियोजेब्रा ट्रेनिङ भएको कारणले गर्दा हामी चाहिँ पहिलो उसमा चाहिँ जियोजेब्रा क्लासिक 5 बाट सुरु गर्छौं। हुन त जियोजेब्रा क्लासिक 6 पनि लगभग उही फिचर छ, तर केही यो अपग्रेड भर्जन हो। तपाईहरुले चाहिँ हामीले स्टार्टिङ चाहिँ हामीले जियोजेब्रा क्लासिक 5 बाट सुरु गर्छौं है। यसलाई हजुरहरुले डाउनलोड गर्नुस् है। डाउनलोड गरिसके पछाडी तपाईको चाहिँ अब तपाईको चाहिँ डाउनलोडिङ भइसक्या छ हुँदैछ र यसलाई डाउनलोड गरिसकेपछि तपाईले चाहिँ फाइल यो कहाँ जान्छ भन्ने कुरा रह्यो र त्यो फाइल चाहिँ डाउनलोड भन्ने एउटा उसमा चाहिँ जान्छ होला। दिस पीसी अर्थात माई कम्प्युटर के छ हजुरहरुमा त्यो चाहिँ तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईको यो डाउनलोड भन्ने फोल्डर छ, यसलाई ओपन गरिसकेपछि हाम्रो यहाँ डाउनलोड हुँदैछ है। यस्तो खालको चाहिँ एउटा चाहिँ यो अर्को चाहिँ डाउनलोड हुँदैछ र त यसमा चाहिँ अर्को डाउनलोड भइसकेको एप्लिकेसन पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईले क्लिक गरिसकेपछि नेक्स्ट गर्दै जानुभयो, त्यसको डाइरेक्ट उसले चाहिँ के दिन्छ त्यही अनुसारले हजुरले नेक्स्ट गर्दै जानुभयो भने यो इन्स्टल हुन्छ है। र केही प्रब्लम भएमा हाम्रो साथीहरु पनि हुनुहुन्छ, उहाँहरुसँग चाहिँ हजुरहरुले चाहिँ सहयोग लिन सक्नुहुन्छ। र अब मैले अहिले इन्स्टल गर्यो भने मेरो चाहिँ पहिले नै इन्स्टल भएको कारणले गर्दा मैले अहिले चाहिँ इन्स्टल गर्न चाहिँ चाहिन्न है। ओके, र त्यस पछाडी अब हामी चाहिँ इन्स्टल गरिसके पछाडी अब हामीले चाहिँ अब यो एप्लिकेसन त स्टार्ट गर्नु पर्यो। एप्लिकेसन स्टार्ट गर्नलाई कहाँ छ एप्लिकेसन भन्ने कुरा रहन्छ र कतिपयको यो डेस्कटप अर्थात यो आइकन डेस्कटप यो आइकन हजुर देख्नुहुन्छ, यो अगाडिपट्टि एउटा जियोजेब्रा भन्ने छ। मेरो हुन त जियोजेब्रा क्लासिक 6 पनि छ, तर हामीले अहिले 5 लाई नै हामीले चाहिँ 5 बाट नै हामीले ट्रेनिङ दिनेछौँ र तपाईहरुले यहाँ भएको अप्सनलाई तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई अन गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ तपाईहरुले र साथसाथै त्यहाँ चाहिँ देख्नु भएन भने यहाँ सर्च बटन छ, यहाँ तलपट्टि यहाँ सर्चमा गएर जियोजेब्रा भनेर क्लिक गर्नुभयो भने पनि हजुरले सम्भवतः देख्न सक्नुहुन्छ होला। कतिपयले चाहिँ अब यो चाहिँ गरिसक्नुभयो होला। ओके, अब साथीहरुको केही कमेन्ट छ भने यसो चाहिँ हेर्दिनुस् त मदन सर अनि स्वतन्त्र सर, यसमा केही प्रब्लम छ भने र यसमा केही प्रब्लम भए हजुरहरुले पनि उहाँहरुलाई सपोर्ट गर्नु होला। उहाँहरुले साउन्ड क्लियर छैन भन्नुभएको छ, तर क्लियर नै छ, उहाँको नेट प्रब्लम होला सायद। ओके, अहिले साउन्ड क्लियर आएको छ? क्लियर नै छ हजुरको साउन्ड। अलिकति यो फ्यानले गर्दाखेरि डिस्टर्ब भएको होला। अहिले हजुरहरुले भन्नुभएको भए मैले माधव सर हजुर सरहरुको ह्यान्ड रेज भएको छ, एक दुई जनाको विचार ल्याउनु न। ओके, विचार ल्याउन त मैले त्यो के छ उहाँहरुको समस्या स्वतन्त्र सरलाई मदन सरलाई मैले भने ह्यान्ड रेज गरे साथीहरुको चाहिँ लिनु न। ओके, साथीहरुको विचार लिनुस् त। सर हजुर अलि स्लो जाउँ भन्ने छ है, अलिकति है। यस्तो छ सर, कस्तो भन्दाखेरि यो एप्लिकेसनलाई अलिकति लामो समय नगरौँ कि, किनकि हामीले पीडीएफ फाइल पनि हिजो मेल गरिसकेका छौँ, लिङ्कहरु पनि पठाइसकेका छौँ। साथीहरुले के गर्नु भन्दा हामीले च्याट बक्समा यो लिङ्क चाहिँ शेयर गरिरहेछौँ, त्यसलाई चाहिँ यसो हेर्नुस् हैन। र अलिकति अब ठिक छ, यसलाई म स्लो गर्नेछु र यो फर्स्ट फेजको नर्मल गर्दैछु, यसलाई चाहिँ ठिकै छ, म चाहिँ अलिकति स्लो गरौँला है। ल ओके, यहाँसम्म कुनै प्रब्लम भए हजुरहरुले पनि यो एप्लिकेसनलाई चाहिँ अलिकति गर्नु होला है, सपोर्ट गर्नु होला हजुरहरुले। लोकरा मदन सर हजुर हजुर हजुरहरुले पनि सपोर्ट गर्नु है। हजुर माधव सर हजुर, यहाँ सर म्याडमहरुले चाहिँ मोबाइलमा चाहिँ यो जियोजेब्रा इन्स्टल गर्न मिल्छ कि नै भन्नुभएको छ। अनि त्यसपछि कसैलाई केही समस्या छ भने यहाँ ह्यान्ड रेज कसैले पनि गर्नुभएको छैन, ह्यान्ड रेज गर्नु होला। हामी चाहिँ यहाँ यो अगाडिको सेसनमा चाहिँ 1 मिनेट उहाँलाई चाहिँ समय दिनेछौँ। ओके,
ठिक छ। अब यसमा चाहिँ हामीले अहिलेसम्म एप्लिकेसन डाउनलोडको कुरा गऱ्यौँ उमेश र सर मोबाइलमा पनि चलाउन सकिन्छ नसकिने होइन। अब हजुरहरूसँग ल्यापटप कुनै पनि डेस्कटप कम्प्युटरहरू भएमा अलिकति सजिलो सहज हुन्छ भन्ने कुरा हो। अब तपाईँलाई आफूलाई कसरी सहज हुन्छ त्यो अनुसारले चाहिँ चलाउनुहोस्। एप्लिकेसन डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ होला? सक्नुहुन्छ? ल, अनि यसमा केही प्रब्लम, यहाँसम्म केही प्रब्लम छ भने साथीहरूसँग, यहाँ अरू साथीहरू हुनुहुन्छ उहाँहरूसँग गर्नु होला। र मैले लिङ्क पठाएको छु, लिङ्कमा क्लिक गर्नुहोस् एकचोटि, नभए म एकतिर हजुरहरूलाई नेक्स्ट गर्छु। र यसमा चाहिँ उमेश सर हजुर सर ह्यान्ड रेज गर्नुभएको थियो, उहाँलाई म्युट गर्न मिलेन होला त? यो अनम्युट गर्न मिल्छ सर? अनम्युट पनि गर्न मिल्छ होला? ठिक छ, प्रतिक्रिया ल्याउँ न त। अनम्युट गरिदिनु होला। वीर सरलाई गरिदिनुहोस् त। नाम भन्नुहोस् त सर, म सर्च गर्छु। VEER। ल मैले अनम्युट गरिदिएँ। सर हजुरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सरहरूको केही प्रब्लम छ? बोल्नु भयो सर माधव सर, बिस्तारै जानु होला र अगाडि बढौँ। अहिलेसम्म केही प्रब्लम भएमा साथीहरूसँग पनि गर्नु छ। अहिलेसम्म मैले एप्लिकेसन डाउनलोडको कुरा मात्र गरिरहेको छु। त्यसलाई चाहिँ अरू गाइडलाइन्सको लागि चाहिँ हामीले PDF फाइल पनि पठाएको छौँ, अनि हामी सफ्टवेयर डाउनलोडको लागि चाहिँ हामीले लिङ्क पनि पठाएको छौँ। र नभए एकतिर म देखाउन चाहेँ, तपाईँ गुगल क्रोम अर्थात् मोजिला फायरफक्स कुनैबाट तपाईँले एप्लिकेसन, अनि नभए अब मोबाइलमा चाहिँ तपाईँले प्ले स्टोरबाट चाहिँ अर्थात् त्यसबाट लिन सक्नुहुन्छ होला। र www.geozebra.org भनेर हजुरले टाइप गर्नुहोस् URL मा, र त्यसलाई इन्टर गरिसके पछाडि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यो जियोजेब्राकै साइडमा जान सक्नुहुन्छ र यहाँ चाहिँ एप्लिकेसन डाउनलोड देख्न सक्नुहुन्छ है। एप्लिकेसन डाउनलोड देख्न सक्नुहुन्छ यहाँ। र अब यस पछाडि तपाईँले चाहिँ यसलाई डाउनलोड गरिसकेपछि अनि तपाईँको डाउनलोड भन्ने फोल्डरमा तपाईँको चाहिँ जान्छ। अब हजुरले कहाँ सेभ गर्नुहुन्छ भन्ने कुरा हो। र त्यसलाई चाहिँ हजुरले इन्टर गरिसके पछाडि त्यसलाई चाहिँ एप्लिकेसनलाई ओपन गरिसकेपछि, डाउनलोड भएको फाइललाई गरिसकेपछि त्यसलाई नेक्स्ट गर्दै जानुभयो भने चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। किनकि मैले पहिले नै डाउनलोड गरिसकेको, पहिले नै एप्लिकेसन इन्स्टल गरिसकेको कारणले गर्दा अलिकति अब यो चाहिँ गराएँ है। र त्यस्तो प्रब्लम भए हामी साथीहरूसँग, हाम्रो साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। ओके, म अब एप्लिकेसन चाहिँ म स्टार्ट गर्न चाहन्छु। र हाम्रो सबैजनाले यदि चाहिँ इन्स्टल गरिसक्नु भएको छ भने त्यसलाई तपाईँ डेस्कटप आइकनमा तपाईँले चाहिँ जियोजेब्रा भन्ने चाहिँ देख्न सक्नुहुन्छ। र यसलाई ओपन गर्नुहोस्, डबल क्लिक गर्नुहोस् या राइट क्लिक गरेर ओपन गर्नुहोस्। र तपाईलाई अब यहाँबाट म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यसलाई यो ओपन गरिसकेपछि हाम्रो जियोजेब्रा क्लासिक 5 भनेर यो चाहिँ हाम्रो एप्लिकेसन हाम्रो चाहिँ के भएछ, स्टार्ट भयो। र यसलाई हामीले पहिला म्याक्सिमाइज गर्छौं। म्याक्सिमाइज गरिसके पछाडि अनि कतिपयको यस्तो चाहिँ केही ह्यान्ड राइज भइरहेछ सर। छैन सर, छैन सर। ओके, म अगाडि बढाएँ है सर। मलाई बिफोर उनी गरे भन्ने कुरा हो। हजुर, ल ओके, म अगाडि बढ्छु। र तपाईले यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भन्दा जब जियोजेब्रालाई अन गर्नुहुन्छ अर्थात् तपाईले राइट क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्, यो पनि हुन्छ, या त यसलाई डबल क्लिक गर्नुहोस्, यो पनि ओपन हुन्छ। ओके,
अब यहाँ ओपन गरिसके पछाडि तपाईले यहाँ एउटा मेनु बार देख्न सक्नुहुन्छ। पहिला म थोरै इन्ट्रोड्युस गर्छु यसको बारेमा। तपाईले यहाँ के देख्न सक्नुहुन्छ, मेनु बार जसमा फाइल, एडिट, भ्यू, अप्सन, टुल है लगायत देख्न सक्नुहुन्छ। र यसमा सबैभन्दा पहिला सुरुमा त्यो मेनु बार भयो र यस पछाडि त्यो भन्दा तल चाहिँ टुल बार देख्न सक्नुहुन्छ। मुभ, पोइन्ट अनि लाइनहरु भयो, परपेन्डिकुलर लाइन। हामीले यदि त्यसको ठाउँमा मुभ बटनको नजिकै राख्यौं भने त्यहाँ अटोमेटिक त्यहाँ चाहिँ देखाउँछ, डिफाइन गर्छ र यो चाहिँ टुल बार हो। यसैको सपोर्टबाट हामीले डाइनामिक फिगरहरु बनाउन सक्छौं। र त्यस पछाडि हामीले यहाँ एक साइडमा ग्राफिक देख्न सक्नुहुन्छ, एक साइडमा अल्जेब्रा। र यसमा तपाईले यदि यहाँ एउटा अप्सन भन्ने अप्सन बटन छ, यसको नाम हो टगल स्टाइल बार। यसलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ भने अब तपाईले देखिराख्नु भएको छ यहाँ जियोजेब्रा को यो ग्राफिक पार्टमा तपाईले के देख्नु भएको छ, यहाँ चाहिँ तपाईले एउटा तपाईले चाहिँ यहाँ चाहिँ के लेख्नु भयो त, एउटा एक्सिस छ, एक्स एक्सिस, वाई एक्सिस। तपाई राख्न चाहनुहुन्छ या राख्न चाहनुहुन्न? राख्न चाहनुहुन्छ भने यसलाई चाहिँ ठीक छ, राख्न चाहनुहुन्न भने चाहिँ तपाईले यसलाई क्लिक गरेर हटाउन सक्नुहुन्छ। देखिराख्नु भएको छ होला। र यस पछाडि तपाईले चाहिँ यहाँ ग्रिड छ। अब यो ग्रिड चाहिँ तपाईले शो गर्ने या हाइड गर्ने त्यो कुरा तपाईलाई नेसेसरी के छ भन्ने कुरा हो। यसलाई तपाईले क्लिक गर्नुभयो भने चाहिँ कि ग्राफिकमा चाहिँ तपाईको ग्रिड पनि हट्यो र ल्याउनु पर्यो भने यसलाई क्लिक गर्न सक्नुहुन्छ है। यो चाहिँ यो भयो। अब त्यस पछाडि यो अर्को अल्जेब्राको साइडमा हेर्नु त। अल्जेब्राको साइडमा तपाईले देख्न सक्नुहुन्छ टगल स्टाइल बार भनेर भन्ने छ। यसमा क्लिक गर्नुभयो भने यहाँ अप्सन बटनको कुरा छ, अप्सन लिनुभयो भने यहाँ के कुरा देख्न सक्नुहुन्छ। अब जस्तै तपाईले पोइन्ट खिच्नु भयो, जस्तै एउटा कुनै पनि पोइन्ट खिच्नु भयो मानौ है, क्लिक गरेर अहिले चाहिँ नगरौ, ठीक छ, म एकखेर देखाउँछु। अल्जेब्रा र ग्राफिक पार्टको यसो हेरौं। यहाँ तपाईले पोइन्ट खिच्नु भयो भने तपाईले यो यहाँ चाहिँ टगल अप्सनलाई क्लिक गरिसकेपछि यहाँ के देख्न सक्नुहुन्छ, एउटा फंक्सन अर्थात एफएक्स भन्ने छ र यहाँ अल्जेब्रिक डिस्क्रिप्सन भन्ने छ। एउटा भ्यालु, एउटा डिस्क्रिप्सन, एउटा डेफिनेसन। तपाईलाई के नेसेसरी छ त्यो कुरा चाहिँ रहन्छ है। अब जस्तै कि म यसमा चाहिँ ठीक छ, अहिले एकैछिनपछि हामी यो काम गर्छौं। म लाइन एउटा सेगमेन्ट खिचेँ, यहाँ देख्नुहुन्छ है, एउटा सेगमेन्ट मैले खिचेँ। यहाँ चाहिँ पोइन्टहरु चाहिँ एबीसी भन्ने पोइन्टहरु पनि छ यहाँ, ठीक छ। अब म एकखेर चाहिँ सेगमेन्ट मात्र खिचेँ। सेगमेन्ट खिच्दाखेरि यो एउटा फंक्सन एफ भन्ने फंक्सन देखिराख्नु भएको छ। यसलाई तपाईहरुले अलि नदेखेको भए यहाँ भ्यूमा गइसके पछाडि अलिकति मेरो ओके। अब यहाँ भ्यूमा गइसके पछाडि तपाईले के गर्न सक्नु, के रे अप्सनमा गएर मैले चाहिँ फन्ट ठुलो बनाएँ। अहिलेलाई हामीले पछि म यो सबै अप्सनको बारेमा मैले बताइदिन्छु र देखिएन जस्तो लाग्यो ल, ठीक छ, ओके। अब यहाँ हेर्नु त, दुईटा पोइन्ट एउटा सेगमेन्टमा ए र बी भन्ने दुईटा पोइन्ट छ। यहाँ फंक्सन अर्थात यो लाइन सेगमेन्ट ए टु बी भन्ने छ, यसले डिनोट गरेको छ। र यसमा तपाईलाई मैले चाहिँ यो अल्जेब्राको यहाँ चाहिँ टगल स्टाइल बारमा यहाँ अप्सन लिनुस्। लिसके पछाडि तपाईको यहाँ चाहिँ तपाईले के लेख्ने, भ्यालु मात्र राख्ने हो भने के देख्नुभयो, पोइन्टमा त भ्यालु नै दिया छ, कोअर्डिनेट पोइन्ट दियो, र फंक्सनमा लेन्थ मात्र दियो। यो त लेन्थ हो 11.55। यसलाई यता कसरी देखाउने भन्ने कुरा अलि पछि आउँछ। अहिले हामीले यसलाई मात्र हेरौँ। हजुर अलि जुम बढाइदिनु भनेछ हो, हजुर। ओके, कन्ट्रोल प्लस गरिसकेपछि जुम गर्न पनि मिल्छ है, जुम गरेर मिल्छ।
जुम गर्न मिल्छ ओके ओके हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो लाइन खिचिसकेका छौँ र यसमा चाहिँ तपाईले यहाँ गएर फंक्सनमा गएर डिस्क्रिप्सन दिनु पर्यो भने त डिस्क्रिप्सनमा फंक्सन भनेको के हो त सेगमेन्ट ए देखि बी सम्म खिचेको भन्ने डिस्क्रिप्सन भयो र तपाईले यहाँ चाहिँ अप्सनमा गएर तपाईले चाहिँ डिफिनेसन गर्नु पर्यो भने र भ्यालु मात्र दिनु पर्यो कि के छ अब त्यो हजुरको आवश्यकता अनुसार लिन सक्नुहुन्छ ओके अब हामीले सर्ट गर्दैछौँ सर्ट अब्जेक्ट बाइ अब यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा डिपेन्डेन्सी भन्ने छ अर्थात ए र बी दुई पोइन्टको डिपेन्ड केमा छ डिपेन्ड यो फंक्सन र यो दुईटा डिपेन्डको आधारमा चाहिँ तपाईको चाहिँ हाम्रो यसरी देखाउँछ र हामीलाई अलि सहजताको हिसाबले सकेसम्म अब्जेक्ट टाइप गर्नुभयो भने ठीक हुन्छ किनकि पोइन्ट एक साइडमा दिन्छ सेगमेन्टहरु एक साइडमा दिन्छ अनि कुनै पनि अब कोनिकहरु बनाएको छ भने त्यो छुट्टै दिन्छ अब पोलिगन दिनु भएको छ भने पोलिगन छुट्टै आउँछ हो त्यसरी चाहिँ हाम्रो छुट्टिन्छ र हामीले यो अप्सनलाई अर्थात अब्जेक्ट टाइप गर्यो भने पनि गर्न सकिन्छ र लेयर लिन पनि सकिन्छ अब आफुलाई कसरी सजिलो हुन्छ कन्स्ट्रक्सन अर्डर भनेको तपाईले स्टेप वाइज के गर्दै हुनुहुन्छ त्यो देखाउँछ कन्स्ट्रक्सन अर्डरमा र हामीले अब्जेक्ट टाइप गर्दा ठीक हुन्छ र ओके म यो थोरै यो अल्जेब्राको तल भएको यो टगल बारको बारेमा मैले कुरा गरे हो है ल ओके हामीलाई चाहिने कुरा भएको भएर मैले यो कुरा गरे भ्यालु चाहियो कि डिस्क्रिप्सन यो कुरा भयो र यसमा चाहिँ तपाईको चाहिँ अब्जेक्ट टाइप डिपेन्डेन्सी लेयर कन्स्ट्रक्सन अर्डर र हामीलाई अलिकति सहजताको हिसाबले अब्जेक्ट टाइपै गर्दा ठीक हुन्छ र ओके यो त हाम्रो अल्जेब्राको पार्ट भयो र अब ग्राफिक भनेको त हामीले चाहिँ एउटा कुनै पनि ड्रइङहरु गर्छौं है अब डाइनामिक फिगरहरु बनाउँछौं त्यो बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ भन्ने कुरामा त मैले भने यहाँ चाहिँ यदि अप्सन लिनुभयो भने यो टगल अर्थात यो के भएको छ यहाँ चाहिँ तपाईको चाहिँ एक्सिस चाहिँ हाइड हुने र आउने हुन्छ तपाईलाई चाहियो या चाहिएन त्यो कुरा आफूमा भर पर्छ र यसमा तपाईले चाहिँ ग्रिड चाहियो कि चाहिएन त्यो कुरा चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ यो कुरा एउटा भयो र हामीले चाहिँ यो दुईटा अप्सनको कुरा गरेको र मैले एउटा म पढ्दै गर्दा म एकचोटी म प्रब्लम थिए अब कतिपय साथीहरुले पछि मलाई सोध्नुहुन्छ त्यही भएर मैले यो कुरा बताएँ जस्तै मैले यो ग्राफिक मेरो हट्यो हेर्नुस् है यहाँ अल्जेब्राको मात्र छ ग्राफिक कता गयो भन्ने हुन्छ तपाईले काम गर्दै जानुहुन्छ अनि अब ग्राफिक त मैले गरिरहेको थिएँ अनि कटिसकेपछि मेरो कहाँ गयो ग्राफिक भन्ने होला हजुरहरुलाई त्यही भएर अब त्यसको लागि तपाईलाई देखाउनु पर्यो नि त ग्राफिक त्यसको लागि भ्यूमा जानु छ है भ्यूमा गइसकेपछि तपाई ग्राफिक भन्ने देख्नुहुन्छ अल्जेब्रा भन्ने देख्नुहुन्छ यो सबै हामीले पढ्छौं है हामीले र सबभन्दा पहिला हामीले अहिले युज हुने भनेको अल्जेब्राको कुरा है अल्जेब्रा तपाईले कन्ट्रोल शिफ्ट ए गर्यो भने पनि अल्जेब्रा आउन सक्छ र अहिले यो तपाईको ग्राफिक लिनु पर्यो है काम गरिसक्नु भयो कारणवश हट्यो भने तपाईले ग्राफिकलाई क्लिक गर्नुभयो भने आयो अर्थात यहाँ क्लोज त देखिराख्नु भएको छ नि सरहरुले है मैले क्लोज देखाइराको यहाँ गरेको छु यसलाई काटे मैले अब कहाँ गयो फंक्सन मात्र यहाँ त काम देखिदैन या त यहाँ चाहिँ अल्जेब्रा भ्यू मात्र देखियो त्यो कारणले गर्दा हामी चाहिँ के गर्छौं ग्राफिक हामी सुरुमा अहिले हामीले गर्ने भनेको अल्जेब्रा र ग्राफिक दुईटाको कुरा गर्छौं साथसाथै तपाईले यहाँ देखिराख्नु भएको छ स्प्रेडशीट अनि क्याश अनि तपाई ग्राफिक टु हैन ग्राफिक टु अनि 3D पनि हामीले गराउँछौं 3D ग्राफिक पनि छ प्रोटोकल फाइलहरु अब कन्स्ट्रक्सन प्रोटोकल फाइलहरु पनि यसबाट गर्न सकिन्छ त्यो कुरा छ ओके म अब तपाईहरुलाई यो यहाँ चाहिँ भएको अल्जेब्राको टगल बारको कुरा अनि त्यसै यसको कुरा गरे र तपाईले सबैभन्दा पहिला अब आज हामीले के गर्नु पर्यो भन्दा मेनु बारमा भएको फाइल तपाईले फाइल जब काम गर्नुहुन्छ त्यसलाई के गर्नु पर्यो सेभ गर्नु पर्यो ओपन गर्नु पर्यो त्यो कुरा त मैले अहिले सिकाइराख्नु पर्दैन जस्तो लाग्छ धेरैले अब कम्प्युटर जेस ओपन गर्ने सेभ गर्ने कुरा त ओडहरुमा काम गरिराख्नु भएको छ त्यसलाई मैले सिकाउनु पर्दैन सिमिलरली वे हो है सिमिलरली वे हो काम गरेको फाइललाई ओपन गर्नु पर्यो भने यहाँ गएर ओपन गर्न सक्नुहुन्छ या त कन्ट्रोल ओ है ओपन को ओ सम्झेर कन्ट्रोल ओ गरे हुन्छ र नयाँ फाइल ल्याउनु पर्ने छ भने कन्ट्रोल एन गर्न सक्नुहुन्छ क्लोज नगरिकन है यही फाइलमा नयाँ कुरा गर्नु पर्यो भने सेभ गर्न सक्नुहुन्छ यो कुरा भयो ओके अब एडिटमा तपाईले भर्खर काम गर्नुभयो त्यसलाई फेरि पुनः लिनु पर्यो भने त कन्ट्रोल जेड अर्थात अन्डु भन्छ त्यसलाई है अन्डु अर्थात यो बटन पनि हुन्छ त्यो पछि देखाउँला र यसमा तपाईले कपी पेस्ट गर्नु पर्यो भने कपी गर्न सक्नुहुन्छ पेस्ट यहाँबाट पनि हुन्छ कन्ट्रोल सी कन्ट्रोल भी गरिनु भयो भने हुन्छ धेरैले जान्नु भएको होला यो मलाई लाग्छ र अब यहाँ भ्यू हामी यहाँसम्म अब भ्यूको कुरा गरौँ अब अल्जेब्रा तपाईलाई चाहियो या चाहिएन यहाँ क्लिक गर्नुभयो भने अहिले हट्यो है अब हामीसँग ग्राफिक मात्र छ अब यसलाई लिनु पर्यो भने तपाई चाहिँ अल्जेब्रामा जानुस्
ओके, त्यस पछाडि स्प्रेडसिटको कुरा त अब पछि कुरा गर्छौँ यसको बारेमा। र योभन्दा अगाडि यहाँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ, तल हजुरहरूले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ इनपुट भन्ने छ। यहाँ हामीले कमान्ड हाल्नुपर्छ है ठुल्ठुलो कामहरू गर्दै। अहिले त नर्मल काम इनिसियल फेजमा छौँ। यो कुराहरू चाहिँ अब ठुल्ठुलो हामीले डाइनामिक फिगरहरू बनाउँदाखेरि इनपुट गर्नुपर्छ। हेर्नुहोस्, अब इनपुट गर्नु पर्यो भने अब हामीले पढाइरहँदा तपाईँलाई तल इनपुट छ, यो इनपुट चाहिँ कहाँ राख्ने, माथि राख्ने कि तल राख्ने कि त्यो कुरा रहन्छ। र इनपुट सकेसम्म माथि राख्दा नै सबैलाई सहज हुन्छ। र यसलाई भनिन्छ इनपुट बार। यसको काम के हो त भन्दाखेरि जस्तै तपाईँले पोइन्ट चाहियो भने तपाईँले यहाँ क्लिक गरेर पनि पोइन्ट निकाल्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ इनपुट बारमा चाहिँ पोइन्ट ए भन्ने चाहिँ हामीले जस्तै ए इक्वल्स टु है क्यापिटल एमा लेख्यो पोइन्ट 2,1 गऱ्यौँ भने चाहिँ यहाँ पोइन्ट देखियो भनेपछि हामीले यहाँ हजुर अल्जेब्राको भ्यूको बारेमा एकैछिन भन्दैन त एकछिन है। अल्जेब्रा भ्यूको बारेमा है सर। ओके हस्, ओके अल्जेब्रा भ्यूको बारेमा हेरौँ त। मैले सबैजना साथीहरूले अब एकतिर टुललाई युज गरेर केही टुलहरू सेगमेन्टलाई युज गरेर मात्र हेरौँ है ल। अर्थात् नभए तपाईँहरू चाहिँ पोलिगन हेर्नुहोस् त। यहाँ पोलिगनमा हामीले एउटा ट्रायङ्गल बनाऊ है। अब यहाँ अप्सन छ हेर्नुहोस् है, यहाँ के भन्छ सिलेक्ट गर्नु पर्यो पहिला। यहाँ डिरेक्सन दिइरहेछ है, यहाँ जानुहोस् पोलिगन क्लिक गर्नुहोस् है। अनि पोलिगनको लागि हामीले ट्रायङ्गल बनाउँदैछौँ भनेपछि त एकचोटि यहाँ क्लिक गर्नुहोस्, ए भन्ने आयो, क्लिक गर्नुहोस् र यस पछाडि अर्को ठाउँमा क्लिक गर्नुहोस्, बी पोइन्ट आयो अनि सी आयो र हामी लास्टमा चाहिँ एमा गएर के गरौँ त जोइन हौँ। एबाट स्टार्ट भइसकेपछि एमा गएर जोइन हुनु पर्यो। पोलिगनको अर्थ त्यो। र अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो पोलिगन ड्र गर्नु। अब यसमा पनि तपाईँहरूलाई अहिले प्रब्लम होला, मेबी लाग्ला। नभए तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि एउटा लाइन सेगमेन्ट खिच्नुहोस्। यहाँ अप्सन छ देखिराख्नु भएको छ, सेगमेन्ट ए र एकतिर क्लिक गर्नुहोस्, ए पोइन्टमा क्लिक गर्नुभयो र यस पछाडि अर्को ठाउँमा क्लिक गर्नु, एउटा सेगमेन्ट आयो। र अब अल्जेब्राको कुरा चाहिँ आयो यहाँ। र यहाँ हेर्नु है, फेरि एकचोटि हेर्नु, यहाँ क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि यहाँ अल्जेब्राको यहाँ टगलमा अप्सन लिनुहोस्। हेर्नुहोस् अप्सन लिइसकेपछि हजुर एकछिन इनपुटलाई माथि कसरी लग्ने त्यो नि बताइदिनु त। ल एकैछिन है। अब तपाईँले यो प्रश्न सोध्नुभयो, यो प्रश्नको उत्तर दिन्छु, त्यसपछि माथि लान्छु है। ओके, अब यहाँ हेर्नु त तपाईँजना सबैजनाले है। अब एक पछाडि म अगाडि बढ्छु है। यो कमेन्टलाई म पुरा गर्छु। अल्जेब्रालाई तपाईँले यहाँ के गर्नु पर्यो त, यहाँ एफएक्स अर्थात् साइडमा अप्सन छ, अप्सनमा गइसकेपछि भ्यालु भन्ने छ। यो त भ्यालु नै दियो यहाँ त भनेको। यो यफ भन्ने हेर्नु त, यता पनि यफ देखिरहेछ, तपाईँले देख्नु भएको छ होला, यफ देखिराख्नु भएको छ। देखिसके पछाडि तपाईँको चाहिँ के भयो त भन्दाखेरि यफ देखिराख्नु भएको छ भने यसको लेन्थ कति छ 8.17 छ भनेको यता पनि देखाउन मिल्छ। अहिले नआत्यौँ यसमा है, अहिले हामी नर्मल कुराहरू मात्र बुझौँ यहाँ। ओके, यसमा जाउँ हामी चाहिँ के त भन्दा फङ्सनमा भ्यालु चाहियो कि डिस्क्रिप्सन चाहियो तपाईँलाई भनेको। यहाँ सेगमेन्ट एबी भनेको छ, यहाँ चाहिँ लेन्थ दिएन। तपाईँलाई लेन्थ चाहियो भने तपाईँ भ्यालुमा क्लिक गर्नुहोस् है अप्सनमा गएर। अलि हामीले चाहिँ यो चिजलाई जे चिजलाई पनि अलि धेरै चलाइराख्यौँ भने चाहिँ अब यसलाई युज गरिराख्यौँ भने चाहिँ सिकिन्छ। अब हेरेर मात्र भन्दा पनि तपाईँहरूले कम्तीमा एउटा सेगमेन्ट खिच्नु भएको भए मलाई सहज पनि हुन्छ। र त्यस्तो प्रब्लम भएमा फेरि हामी चाहिँ यो ड्रइङ यसमा सेगमेन्ट खिच्नलाई म पछि सिकाउँछु है, कोही प्रब्लममा हुनुहुन्छ भने। ओके, यसमा हेर्नुहोस् त मैले अरू कुरा देखाउँदिनँ। यहाँ एफएक्सको कुरा देखाएँ मैले, भ्यालु र डिस्क्रिप्सन भन्ने। र यस साइडमा हेर्नु त डिपेन्डेन्सी अनि अब्जेक्टिभ टाइप, अब्जेक्ट टाइप अनि तपाईँको लेयर, कन्स्ट्रक्सन, यो चारवटा अप्सन मध्ये तपाईँले डिपेन्डेन्सी गर्दा के आयो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। फ्री अब्जेक्ट अर्थात् यसमा पोइन्ट दियो र त्यससँग कनेक्सन अर्थात् त्यसको रिलेसनमा डिपेन्ड हुने के त लाइन हो। त्यो कारणले गर्दा डिपेन्ड अब्जेक्ट र फ्री अब्जेक्ट गरेर यसले डिभाइड गर्यो है। अब यो पछि पनि गर्छौँ। र अनि हामीले अब्जेक्टमा क्लिक गर्यो भने यहाँ पोइन्ट छ, यहाँ सेगमेन्ट छ। यो पोइन्ट र सेगमेन्टलाई पछि हामीले के गर्नुपर्छ, यहाँ यफमा तपाईँले देखिराख्नु भएको छ, यो यफको लेन्थ हो
लेन्थ कसरी देखाउने भन्ने कुरामा त्यतिखेर चेन्ज गर्न पर्यो भने हामीलाई सजिलोको लागि हामीले सकेसम्म अब्जेक्ट टाइप गर्यो भने सजिलो हुन्छ भन्ने कुरा हो। तपाईलाई सहज कताबाट हुन्छ त्यो अनुसार गर्नु, तर मैले अब्जेक्टलाई नै अप्सन लिँदा राम्रो हुन्छ भनेर भने हो है। सबैले आफूलाई कसरी सहज हुन्छ त्यसरी लिनुहोस् है। अब मेरै डिरेक्सनमा जानुपर्छ भन्ने छैन, तपाईलाई कसरी सहज हुन्छ त्यो अनुसार गर्नुहोस्। ओके, म चाहिँ यसको कुरा चाहिँ मैले कम्प्लिट गरेँ है। अब ग्राफिकको कुरा चाहिँ अब यहाँ केही पनि छैन, एक्सिस देखाउने कि नदेखाउने भन्ने मात्र हो, अरू केही पनि छैन है साथीहरु। ओके, अब यहाँ कुरा आयो इनपुट बार। यो कमान्ड लेख्ने ठाउँमा इनपुट बारलाई तपाईले माथि कसरी राख्ने, मैले यो हामीले यो जस्तै कि काम यो जुम खोलिराख्दा तल हुन्छ हाम्रो यो चाहिँ अलिकति यसले डिस्टर्ब गरिराखेको लाग्छ। मैले पनि पछि पहिला हामीले अनलाइन क्लास लिँदाखेरि यो अलिकति इनपुट माथि नहुँदा हामीलाई प्रब्लम थियो र पछि सरले हामीलाई भन्नुभयो, त्यो हिसाबले म उ गरेको र एक दुई दिन मलाई पनि प्रब्लम भएको थियो। ल ओके, तपाईहरु हेर्नुस् है, सबैजनाले हेर्नुस् है। यहाँ इनपुट बार भन्ने छ, तपाईले देखाउने कि नदेखाउने भन्ने कुरा छ। यहाँ त देखाइरहेछ, एक्टिभ छ। अब यसलाई हटाउनु छ भने त तपाईले हटाउन सक्नुहुन्छ है। अहिले त हटेको देखिराख्नु भएको छ हजुरहरुले र ओके, यसलाई क्लिक गर्नुभयो भने चाहिँ पक्कै आयो हैन। अब यो त तल छ, अब त्यसलाई माथि लाने के त भन्ने कुरा रहन्छ। अब यसलाई चाहिँ माथि लानको लागि चाहिँ तपाई लेआउटमा जान सक्नुहुन्छ। अरु प्रोसेस पनि छ, दुईवटा प्रोसेस छ, तपाईले जताबाट पनि लान सक्नुहुन्छ। लेआउटमा छ, लेआउटमा क्लिक गर्नुहोस्। लेआउट क्लिक गरिसके पछाडी ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ जुम गर्नुपर्ने छ कि केही नदेखिएको छ कि साथीहरुसँग यसो लिनुस् त केही प्रतिक्रिया। ह्यान्ड राइज भइरहेछ इन्द्र अधिकारी सरको, अनि उहाँको केही प्रब्लम छ कि? एमन भण्डारीको हात उठिरहेछ। साथीहरु यसो हेर्दिनुस् है, उहाँको रेस्पोन्स बुझ्नुस्। अब सानो प्रब्लम छ भने सकेसम्म च्याटमै गर्दा पनि हुन्छ है। अब हैन, अब केही कुरा च्याटमा के आएको छैन सर उनीहरुको? च्याटमा पनि सकेसम्म गर्नुस्। सानो प्रब्लमलाई माधव सर, माधव सर, एमन भण्डारी सर हजुरलाई मैले अनम्युट गरिदिएको छु, हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ। जस्ट हजुर सर सुन्नु न, यो हाम्रो लाइन गइराख्ने प्रोग्रामले गर्दा चाहिँ यो रेकर्डेड प्रोग्राम चाहिँ हामी कहाँबाट हेर्न सक्छौं भनेर नि सर त्यो बुझ्नलाई। अब यो कहिले लाइन गइराख्छ त्यो अनि सबै हेर्न अप्ठ्यारो भएकोले लाइभको लागि हामीले यहाँ युट्युब लिंक छोडिदिएका छौं सर, त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यो लिंक भयो, लाइभमा अहिले तपाई बस्न चाहनु सक्नु भएन, त्यो भयो भने चाहिँ हामीले भिडियो बनाइरा हुन्छौं हैन, युट्युबमा हुन्छ। त्यसलाई हामीले तपाईले हाम्रो साइटमै बसेर पनि पछि पनि हेर्न सक्नुहुन्छ है। अब त्यस्तो प्रब्लम भयो भने अब त्यो कुरा चाहिँ साथीहरुलाई चाहिँ यसो भनिदिनुस् र ओके, म चाहिँ यहाँ गएँ है। अब दोस्रो प्रब्लम थियो, यहाँ एकजना साथीले भन्नुभयो र उहाँको प्रब्लम भनेको चाहिँ यो इनपुटलाई कसरी माथि लैजाने। ओके, त्यो लेआउटमा मैले क्लिक गरेँ, फेरि नेक्स्ट चोटि म काम गर्छु। यहाँ गएर चाहिँ तपाईले के गर्नुस् त भन्दा अब तपाईहरुको यहाँ चाहिँ के छ त भन्दा लेआउट भन्ने छ अप्सन। ओके, लेआउट। अब यहाँ हेर्नुस् है, यो प्रिफरेन्स लेआउटमा धेरै कुराहरु छ है। यसैबाट धेरै कुराहरु चेन्ज गर्न सकिन्छ। यो प्रिफरेन्समा तपाई जस्तै यहाँ इनपुट बार भन्ने देख्नुभयो, सो देखाउने कहाँ देखाउने, तल कि माथि? यहाँ दुईवटा अप्सन दिएको छ है, दुईवटा अप्सन दिएको छ, देखाउने कि कहाँ देखाउने। अहिले त हामी तल छौं नि, अब तल छौं भने यता माथि क्लिक गर्नुभयो भने माथि आयो होला नि हैन साथीहरु? सबैजनाले गर्दै गर्नुस्। अब हेर्नुस् त, अहिले मैले यता क्लिक गरे भन्दा तल गयो, यता क्लिक गर्यो भने चाहिँ के भयो, माथि गयो। सो कहाँ गराउने, माथि कि तल, यो कुरा हजुरहरुले अब गरिसक्नु भयो होला है। त्यसपछाडी यो इनपुटमा इनपुट हेल्प भन्ने छ, हेर्नुस् है। यहाँ तपाईले इनपुट हेल्प गर्नुभयो भने क्लिक गर्नुभयो भने यो कुनै ठाउँमा अहिले पछि गर्छौं, यहाँ क्लिक गर्नुभयो भने तपाईलाई डाइरेक्सन यसरी पोलिगन खिच्नु पर्यो भने पहिला पोइन्ट क्लिक गर, त्यो डाइरेक्सन दिन्छ। हुन त तपाईले यो माउसलाई लगेर त्यसमा लगेर पोइन्ट सिम राख्यो भने यहाँ डाइरेक्सन दियो, यही डाइरेक्सन यहाँ दिन्छ है। यो अगाडिपट्टि यो जुम ग्राफिक भ्यू भन्दा अगाडिपट्टि तपाईले देख्न सक्नुहुन्छ इनपुट हेल्प है। यो तपाईलाई अब आवश्यक छ या छैन त्यो तपाईले एक्टिभ गर्न सक्नुहुन्छ। एक्टिभ गर्नुस् या एक्टिभ नगर्नुस् त्यो कुरा आफूमा छ, तर माथि चाहिँ लैजानुस्, सजिलो हुन्छ। ओके,
यो तल गएको छ, अहिले मैले माथि लग्ने है, यो दुईटा अप्सन। अब टुलबार देखाउने कि अब तपाईले लाग्ला टुलबार भनेको त अहिले त हट्यो नि त, यसलाई सो गर्नु पर्यो यहाँ र यहाँ सो गर्नु पर्यो भने चाहिँ यो भयो। अब यसलाई पनि दायाँ बायाँ कता लाने, यहाँ चारवटा अप्सन देखिराख्नु भएको छ, जता लान पनि सकिन्छ यो टुलबार, तर माथि नै ठिक हुन्छ हैन। अब साइडमा मेबी राम्रो नलाग्ला, तल पनि अलिकति हुन होला। अब तपाईलाई मलाई लाग्छ माथि नै राख्दा सजिलो हुन्छ। अब तपाईलाई हेल्प टुलबारमा पनि हेल्प चाहिएको छ भने क्लिक गर्नुहोस् यहाँ। अब यहाँ देखिराख्नु भयो मुभ अनि ड्र्याग द सिलेक्ट अब्जेक्ट। अब यो कुरा पनि एउटा आइरहेछ, यो म बताउँला। यहाँ चाहिँ तपाईको यो क्लिक गर्नुभयो भने यसमा पनि केही तपाईलाई चाहिँ यसले चाहिँ हेल्प गर्नेछ, इनपुटमा हेल्प गर्नेछ अनि टुलबारमा हेल्प गर्नेछ। तपाईले यसलाई पनि एक्टिभ गर्नुहोस् है। अब भ्यूमा चाहिँ टाइटल बार भन्ने के हो त भन्ने कुरा अब तपाईलाई मैले अहिले भनिरहेको थिएँ नि, तपाईलाई मैले के भने त अहिले के हट्यो तपाई हेर्नुस् त। पहिला के हट्यो भन्दा सो टाइटल बार। टाइटल बार भनेको तपाईको अहिले अल्जेब्रा ग्राफिक भनेर लेखेको बारलाई टाइटल बार भन्दो रहेछ। हेर्नुस् भनेपछि हेर्नु त अब तपाईलाई चाहियो कि चाहिएन, मलाई लाग्छ चाहिन्छ नै है। ओके, यसलाई चाहिँ के गर्नु, कहिलेकाहीँ प्रब्लम आउन सक्छ त्यो कुरा कि तपाईहरु कहिलेकाहीँ काटियो कुनै प्रब्लम भयो भने त्यो बेलामा तपाईले यसलाई एक्टिभ गर्नुस् है। एक्टिभ गर्नुस् भन्नलाई मैले देखाएको यो। अनि अब साइड बार भन्ने छ, यो साइड बारमा चाहिँ अब यो साइडमा तपाईको चाहिँ यो अप्सन देखाउँछ, तर यसको चाहिँ त्यति मैले युज चाहिँ देखिरहेको छैन। सो स्टाइल बार, सरी है स्लाइड बार भने स्टाइल बार चाहिँ तपाईको चाहिँ हाम्रो खास के हो त भन्दाखेरि अनि टगल स्टाइल बार भनेर मैले हजुरहरुलाई भनेको थिएँ टुल बारको, यो चाहिँ टाइटल बारको। टाइटल बार त यो भइहाल्यो, यो भइहाल्यो। अब तपाईले यदि चाहिँ यो टाइटल बार क्लिक गर्नुभयो, यो चाहिँ अलाउ स्टाइल बार भन्ने छ, टगल स्टाइल बार। यहाँ तपाईले जति गर्नुस् आउँदै आउँदैन, हेर्नुस् त आएन नि। मैले अप्सन लिन मैले दिए थिएँ, अहिले अप्सन गर्नुस् भनेको थिएँ, अप्सन लिएपछि भएको थियो त्यहाँ अब्जेक्ट टाइप्स अनि डिपेन्डेन्सी भन्ने कुरा थियो, त्यो त आएन नि। यहाँ हेर्नु त तपाईले यो पनि भयो, त्यसको लागि तपाईले के गर्नुस् त अलाउ स्टाइल बारमा क्लिक गर्नुस्। अब त आयो नि, हेर्नुस् त आयो होला, पक्कै सबैजनाको आएको होला। केही प्रब्लम भए हामी पछि सरहरुसँग चाहिँ यसो रेस्पोन्स लिन सक्नुहुन्छ। नर्मल सानो नर्मल प्रब्लम छ भने तपाई च्याट पनि गर्न सक्नुहुन्छ, अनि केही प्रब्लम छ भने साथीहरुलाई चाहिँ ह्यान्ड राइज गरेर हजुरले प्रश्नहरु सोध्न सक्नुहुन्छ। ओके ओके, म चाहिँ यति कुरा गरिरहेको छु। अब यहाँ उसमा कहाँबाट हजुर माधव सर, हजुर डबल ग्राफ कसरी हेर्ने अरे एउटा प्रोब्लम आएको। डबल ग्राफ कसरी हेर्ने भन्ने एउटा प्रोब्लम आएको छ एउटा सरको। ग्राफिक दुईटा देखाउनु पर्यो भने त यही छ नि त साथी हो। ग्राफिक 2 छ, ग्राफिक 2 मा क्लिक गरेर तपाईले डबल देख्न पनि सक्नुहुन्छ यसमा है। यहाँ हेर्नु त यही नै भन्नुभयो होला मलाई लाग्छ साथीहरुले। ल अहिलेलाई यो यति दुईटामा मात्र कुरा राखौं है, सीमित राखौं। ओके, हामी यसको कुरा धेरै कुरा गर्छौं। यहाँ हेर्नुस् त भ्यूमा गएर तपाई अल्जेब्रा देख्न सक्नुहुन्छ, स्प्रेडशीट, क्याश, तपाईको ग्राफिक 2 दुईवटा ग्राफिक चाहियो भने दुईटा लिन सक्नुहुन्छ। 3D लिनु पर्यो भने 3D को कुरा पनि हाम्रो आउँछ। प्रोटोकल फाइलहरु चाहियो भने प्रोटोकल हेर्न सक्नुहुन्छ, प्रोबेबिलिटीको कुरा छ। अनि अब किबोर्डहरु चाहियो भने किबोर्डमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो भयो लेआउटको कुरा, भर्खर मैले गरे। इनपुट बार देखाउने कि नदेखाउने भन्ने कुरा छ, त्यो देखाउनु मन लाग्यो भने एक्टिभ गर्नु, नभए यसलाई क्लोज गर्नु, नभए लेआउटको कुरा चाहिँ हामीले भर्खर पढेको कुरा चाहिँ यसमा छ है। र यसमा अरु कुराहरु पनि छ, हामी आस्ते आस्ते अगाडि बढ्छौं है। अहिले हामी एकैचोटी अगाडि बढ्दैनौं, प्रब्लम होला, सबैलाई हामीले अगाडि लिएर जानुपर्ने छ। अब मलाई लाग्छ पहिला पढिराख्नु भएको साथीहरुलाई अब त्यही कुरा रिपिट गर्दा होला, तर सबैलाई लिएर जानुपर्छ भन्ने हाम्रो मेन लक्ष्य हो र हामी अगाडि बढ्दै जान्छौं। मलाई लाग्छ यो चाहिँ प्रोग्राम प्रत्येक दिन हाम्रो चाहिँ सिम्पल टु कम्प्लेक्स जाँदै गर्छ अनि सबै टुलहरुको बारेमा हामीले बुझ्न सक्छौं त्यतिखेर। ल ओके, म चाहिँ गए फाइलको कुरा, एडिटिङ अरु कुरा भन्दा पनि भ्यूको कुरामा मैले लेआउटलाई क्लिक गरेर यो टुल बारहरुलाई माथि तल कहाँ लैजाने भन्ने कुरालाई मैले हजुरलाई डिफाइन गरे। केही प्रब्लम भएमा हामी पछि पनि देखाउन सक्छौं। अब यस पछाडी हाम्रो कुरा रह्यो अब अप्सनको कुरा, भ्यूको कुरालाई जानिराख्नु तपाईले अहिले मैले पढाएको कुरामा, र अप्सनको कुरामा हेर्नुस् है। राउन्ड अब पोइन्ट पछाडी कति राख्ने भन्ने कुरा छ, त्यो त हजुरहरुले एकफेर युज गरे एकफेर अप्सनमा क्लिक गरेर हेर्नुस्। तपाईले धेरै कुरा बुझ्नुहुन्छ, हामी भन्दा पनि मलाई लाग्छ सबैले बुझ्नुहुन्छ होला पोइन्ट पछाडी कति चाहियो। अनि लेभलिङ लाइक लेभलको कुरा म पछि बताउँछु। अब हामीलाई अहिले चाहिने भनेको
फन्टको कुरा हो। हेर्नुहोस् है, फन्टको कुरा, फन्ट तपाईँको सानो भयो, अब अहिले त देख्न सक्नु भएन, हेर त 12 भइसकेपछि हजुरले देख्न सक्नु भएन। अब यसलाई फन्टलाई 12 लाई हामीले चाहिँ 20 गरायौँ भने अब तपाईँलाई आवश्यकता अनुसार बढाउन सक्नुहुन्छ है। अब तपाईँलाई फन्ट कत्रो चाहिएको छ त्यो अनुसारले बढाउन सक्नुहुन्छ। मैले चाहिँ अब सबैलाई देखियोस् सहज होस् भन्ने किसिमले मैले चाहिँ 24 राखेँ है। ल अनि साथीहरूको ह्यान्ड राइज भइरहेछ, साथीहरू हेर्नुहोस् है। ल अब म यति कुरा राखिरहँदा अब म आजको सेसनमा हामीसँग लगभग त्यही 25 मिनट जति होला र त्यतिखेरसम्म हामीले केही एउटा डाइनामिक फिगरहरू बनाएर हामीले यो टुलहरू चिनाउँछ। अनि साथीहरूलाई लाग्ला सरहरूले लगातार दिनदिनै हामीले चाहिँ यो अप्सनको कुरा गर्न लाग्यो भने 4 दिन 5 दिन अब कति धेरै दिन लाग्छ। यो हामीले के गर्छौँ भन्दा प्रत्येक दिन कुनै पनि डाइनामिक फिगर बनाउँछौँ, त्यसका आधारमा तपाईँले अब्जेक्ट आस्ते आस्ते सिक्दै जानुहुन्छ है। त्यसको लागि हामीले अब साथीहरू सरहरूलाई मैले चाहिँ त्यो गर्न नोटिस गर्न चाहन्छु। ल ओके, अनि यहाँसम्म केही प्रब्लम छ भने साथीहरूसँग सोध्नुहोस्। अब कतिपयको त अब एप्लिकेसनै डाउनलोड गर्नु भएको छैन कि अब या त गरिसक्नुभयो, अब त्यो चाहिँ अब त्यो गर्नु भएको छैन भने हामीले अब साथीहरूसँग पनि सहयोग लिन सक्नुहुन्छ। अब म चाहिँ योभन्दा पछाडिको कुरा चाहिँ अब गौरीशङ्कर शाह सरले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ, के छ उहाँको प्रब्लम? क्लियर साउन्ड आएन त। त्यसो भए हजुरको त्यसमा नेट प्रब्लम होला सर, हाम्रोमा सुनिराखेँ। हजुर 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 सर साउन्ड चाहिँ क्लियर आइरहेको सर, हजुरको डिभाइसमा अथवा नेटमा प्रब्लम होला। मेरो अरूलाई कस्तो क्लियर आएको छ या छैन? हजुर अरू साथीहरूसँग पनि भन्नु न। क्लियर छ, क्लियर आएको छ सर, तर साथीको चाहिँ है गणेश सरको प्रब्लम होला है। अब यो सब केही प्रब्लम भयो भने हामीसँग युट्युब भिडियो पनि अब युट्युब च्यानलमा जान्छ, त्यो अनुसारले तपाईँहरूले। हजुर सर सुन्नु न, त्यो हाम्रो माथिको टुलबारहरू छ नि, यो टुलबारहरूलाई जस्तै यो मुभ टुल छ सुरुमा होइन, यो टुलबारलाई के भनेर भन्छौँ हामीले? मुभ भयो, पोइन्ट भएको, हामी पोइन्ट त भन्दैनौँ, मलाई भित्र अरू टुलहरू पनि हुन्छ होइन, त्यो के भनेर भन्नु? हजुर यो टुलबारहरु छ नि जस्तै हाम्रो यो मुभ टुल भयो सुरुमा यो मुभ टुललाई के भनेर बोलाउने हामी भन्ने हामीले ल ओके म अब बल्ल टुलबारमा जाँदै छु है सर अब म टुलबारकै कुरा गर्दै छु है अब यो टुलबार भन्छ हैन यसमा चाहिँ हाम्रो यो जुन मुभ उ भइहाल्यो यो जति प्वाइन्टहरु देखि लिएर चाहिँ यसलाई टुलबार भन्छ र यस भित्रका कुराहरु पनि हामी चाहिँ गर्दै जान्छौं र अब तपाईहरुलाई के प्रब्लम हुन सक्छ जस्तै कि मैले एउटा अब सबै जनाले एउटा म पहिला सुरु त प्वाइन्टको कुरा गर्छु है अब जस्तै प्वाइन्ट क्लिक गर्नुभयो प्वाइन्ट क्लिक गर्नुभयो तपाई त यो कन्टिन्यू काम गर्दै हुनुहुन्छ नि अब तपाईले जति क्लिक गर्नु प्वाइन्ट हुँदै जान्छ हेर्नुस् है यो कन्टिन्यू प्वाइन्ट गरिराख भनेको छ तर तपाई अब फेरि नेक्स्ट काम गर्नुपर्ने छ तपाईलाई जस्तै ए देखि जस्तै तपाईले के गर्न सक्नुहुन्छ जस्तै एउटा प्वाइन्ट क्लिक गर्यो र अर्को प्वाइन्ट क्लिक गर्नुभयो हेर्नुस् है ए र बी दुईटा प्वाइन्ट छ अब तपाई कन्टिन्यू काम गर्दै जानुपर्छ यो त प्वाइन्ट गरिराख भनिराछ नि त है त हाम्रो काम त प्वाइन्टमा गइराछ अब हामी त्यस पछाडी नेक्स्ट काम गर्नु छ अर्थात ए र बी लाई हामीले जोड्नु छ यदि ए र दुईटा प्वाइन्टलाई जोड्यौं भने सेगमेन्ट बन्छ अब सेगमेन्ट गर्नु पर्यो भने त लाइन खिच्नु पर्यो ए देखि बी अब तपाईले अब डाइरेक्टली तपाई चाहिँ यो लाइन खिच्न सक्नुहुन्न त्यसको लागि के गर्नुपर्छ मुभ अप्सनमा गएर मुभमा गएर क्लिक गर्नुपर्छ नेक्स्ट काम गर्नको लागि अर्थात तपाईको ल्यापटप अर्थात कुनै पनि किबोर्डमा गएर तपाईले स्क्याप अर्थात ESC गर्नुभयो भने नि अटोमेटिक तपाईको मुभ बटनमा आफै पनि जान्छ है साथीहरु जस्तै तपाईले प्वाइन्टमा क्लिक गर्नुभयो हेर्नुस् है तपाई प्वाइन्ट अप्सन लिनुस् प्वाइन्टमा क्लिक गर्नुस् मैले ए र बी भन्ने दुईटा प्वाइन्ट लिए हेर्नुस् अब तपाई अर्को काम गर्नु छ भने यो काम हुँदैन त्यही प्वाइन्टकै कुरा भइराछ कम्प्युटरले के बुझिराछ भन्दा म अब प्वाइन्ट गराइराख भनिराछ अहिलेसम्म तर अब तपाई प्वाइन्ट पछाडीको सेगमेन्ट खिच्नु छ सेगमेन्ट खिच्नु पर्यो भने तपाई के गर्नु पर्यो अब हामी फेरि मुभ हुनु पर्यो अर्थात हामी अर्को काममा जानु पर्यो भने मुभ बटनमा गएर क्लिक गर्नुस् यसरी
अब त्यस पछाडि बल्ल यहाँ अप्सन लिनुहोस्। अप्सन लिएपछि यहाँ सेगमेन्ट भन्ने छ र ए देखि तपाईले बी जोड्न सक्नुहुन्छ। अब तपाईले अब यस पछाडि तपाईँ अब लाइन तपाईँ सेगमेन्टमै हुनुहुन्छ अहिले फेरि यहाँ हेर्नुहोस् त एक्टिभ के छ सेगमेन्ट छ। तपाईँ अब सेगमेन्टै खिच्छ भनिरहेछ यसले, तर तपाईँ अब सेगमेन्ट पछाडि अर्को काम के गर्दै हुनुहुन्छ? अर्को काम गर्नुहुन्छ भने तपाईँ के गर्नुहोस् त मुभ गर्नुहोस्। अर्को काम गर्नुहुन्छ भनेपछि तपाईले मानौ कि तपाईले अब अर्को ठाउँमा पोइन्ट राख्नु पर्यो। पोइन्ट राख्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त अब पोइन्ट चाहियो, तर अहिले एक्टिभ के छ सेगमेन्ट छ। यहाँ हेर्नु त सेगमेन्ट अर्थात् सेगमेन्ट छ। सेगमेन्ट छ भने अब हामीले के गर्नु पर्यो त यसलाई सेगमेन्ट पछाडि हामी मुभ जानु पर्यो। अर्थात् तपाईको ल्यापटप अर्थात् ल्यापटपको किबोर्डबाट पनि गर्न सक्नुहुन्छ। मुभमा खाली क्लिक गर्दाखेरि तपाईलाई असहज पनि होला, त्यो बेलामा तपाईले ESC अर्थात् स्क्याप क्लिक गर्नुभयो भने अटोमेटिक जान्छ। हेर्नुहोस् त म यहाँ छु, ESC गर्नु स्क्याप गर्नु आफै गयो। हेर्नु त गयो। साथीहरु हेर्नु होला है, यो सजिलो हुन्छ। स्क्याप गर्नुभयो भने हजुरलाई आफैले सजिलो हुनेछ। त्यो आफूलाई कसरी सजिलो हुन्छ, क्लिक गरेर सजिलो हुन्छ या ESC अथवा स्क्याप गरेर सजिलो हुन्छ, तपाईले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ है। ल अब मुभको अर्थ त बुझ्नुभयो होला नि। काम यदि कन्टिन्यू गर्दै छौं भने काम गर्दै छौं भने यो कम्प्युटरले के गर्छ त अब सेगमेन्ट मैले खिचिरहेको छु। हेर्नुस् त सेगमेन्ट खिचे। सेगमेन्टको लागि त तपाई एउटा एक ठाउँ क्लिक गर्नु पर्यो, त्यसपछि अर्को क्लिक ठाउँ गरिसके सेगमेन्ट हुन्छ। अब सेगमेन्टलाई अब तपाईको फेरि तपाईले यदि त्यही एक्टिभ गर्नु भएको छ भने तपाईको त फेरि सेगमेन्ट खिचिराख्छ यसले त। हेर्नु त अब तपाई अर्को काम गर्न जान पाउनुहुन्न। त्यसको लागि यदि अर्को काम गर्नु छ भने तपाई फेरि मुभमा जानुस्। त्यसरी चाहिँ मुभ गर्न, मुभमा गइसकेपछि मुभ भनेको यसलाई लाइनलाई चलाउने भन्ने होइन, चलाउन पनि सकिन्छ नचलाउन सक्ने होइन। तर के हो त भन्दा मुभको अर्थ भन्दा नेक्स्ट काम गर्नु छ मलाई भन्न खोजेको है, त्यति हो, अरु कुरा केही पनि छैन। ESC स्क्याप गर्नुस् या त मुभमा क्लिक गर्नुस्। साथीहरुको केही जिज्ञासा छ भने मलाई भन्न सक्नुहुन्छ है। ल अब आज कसरी डिलिट गर्ने भन्नु भएको छ। ओके, म अब तपाईले हेर्नु त तपाईले डिलिट कसरी गर्ने। अब जस्तै कि तपाईले मैले पोइन्ट क्लिक गरे है, हेर्नुस् त कति पोइन्ट छ, धेरै पोइन्टहरु छ। हेर्नु त यहाँ त पोइन्टहरु छ। यहाँ त अब हुन त अब डिलिट त धेरै तरिकाले गर्न सकिन्छ। हेर्नुस् तपाईले माइक्रोसफ्ट वर्ड अर्थात् वर्ड चलाउने बेलामा के गर्नुहुन्थ्यो, एकैचोटी डिलिट गर्नु छ भने कन्ट्रोल ए गर्दिनुस्। कन्ट्रोल ए भएपछि सिलेक्ट भयो नि। हेर्नु त अल्जेब्रामा पनि सिलेक्ट देखाइरहेछ। एउटा यो अप्सन छ, यो तरिकाले पनि गर्न सकिन्छ भन्न खोजेको है। मलाई यही नै गर्नु भन्ने छैन, तर यो सधैँ कन्डिसनमा सबै एकैचोटी डिलिट गर्ने भन्ने त होइन नि। कहिले त्यो गरेछ कन्ट्रोल ए CTRL प्लस ए गर्नुस्, नभए लेख्नु पर्दैन। हेर्नुस् है, लेख्नु पर्दैन। यहाँ सिलेक्ट अल भन्ने छ, कन्ट्रोल ए यही आफै दिएको छ है साथीहरु। ल एउटा यो वे भयो। अब अर्को वे के हो त भन्दाखेरि हेर्नु त अल्जेब्रामा ए मा क्लिक गर्नुस्। हेर्नुस् है, तर फेरि क्लिक हुँदैन। हेर्नुस् अहिले हामी कहाँ छौं, पोइन्टमै छौं। मुभ हुनु पर्यो नि, स्क्याप गर्नुस्। स्क्याप गरिसक्नु भयो, तपाई मुभमा गइजानु भयो, अथवा क्लिक गर्नुस् अनि ए मा क्लिक गर्नुस्। तपाईलाई अब भन्नुस् ए देखि डी सम्म तपाईलाई डिलिट गर्नु छ। ल भने अब सबैले लेखिराख्नु होला है। यो फेरि नेक्स्ट टाइम पनि सिकाउला, त्यो कुरा छुट्टै छ। तर अहिले नै गर्नुभयो भने टिपिराख्नु भयो भने सजिलो हुन्छ। अनि ए देखि डी सम्म गर्नु पर्यो भने अब ए लाई क्लिक गरेपछि डी सम्म तपाईले गर्नु पर्यो भने शिफ्ट दबाउनुहोस्, दबाइराख्नुहोस् अनि क्लिक गर्नु भयो। साथीहरु सबैजनाले गर्नु होला है। यो त तपाईलाई जस्तै पोइन्ट लाइन त्यतिखेर गर्नुपर्छ, त्यतिखेर सिलेक्ट अल गर्न जान्नु पर्छ। सिलेक्ट कहाँसम्म कहाँ गर्नुपर्ने छ त्यतिखेर जान्दा पनि हुन्छ। हुन त अब साथीहरु लाग्ला ए क्लिक गर्ने अनि अर्को पनि छ वे, कन्ट्रोल दबाएर पनि गर्न सकिन्छ साथीहरु। कन्ट्रोल दबाउने क्लिक गर्ने, कहाँ क्लिक गर्न, यो मलाई यम क्लिक गर्न मन लाग्यो, कन्ट्रोल तपाईले यसरी क्लिक गर्न धेरै तरिकाले सिलेक्ट गर्न सकिन्छ। यहाँ हेर्नु त ग्राफिकमा पनि सिलेक्ट भएकोलाई सिलेक्ट भएको अप्सन देखाएको छ, नभए नभएकोलाई देखाएको छैन होला जस्तो। हेर्नु त ओके, यहाँ हेर्नु त ए भन्ने मात्र सिलेक्ट भएको छ, सिलेक्ट भएको र कस्तो केही फरक देख्नुहुन्छ होला यता ग्राफिकमा। अब तपाई ए देखि डी सम्म गर्नु छ भने, तपाईलाई कन्टिन्यू गर्नु छ भने शिफ्ट दबाएर इन्टर ए क्लिक गर्नुस् अनि शिफ्ट दबाइराख्नुस् र ई क्लिक गर्नुस्।
A to E भयो, एउटा सिलेक्ट गर्ने स्ट्याक। एकैचोटि सिलेक्ट गर्नु छ, कन्ट्रोल A गर्नुहोस् हैन। तपाईलाई A पछि सिधै M गर्नु पर्यो भने कन्ट्रोल दबाउनुहोस्। यहाँ पहिला तपाईलाई सिलेक्ट गर्नु छ A, पहिला सिलेक्ट क्लिक गर्नुहोस्। ल ठीक छ, भयो। पहिलो सिलेक्ट गर्न त प्रब्लम भएन, क्लिक गरे हुन्छ। तर साथसाथै M पनि क्लिक गर्नु पर्यो भने तपाईले के गर्नुहोस् त, कन्ट्रोल दबाएर M क्लिक गर्नुहोस् साथीहरु। तपाईले यस क्लिक गर्नु मन लाग्यो, यस क्लिक गर्नु साथीहरु। भनेपछि यो तीनवटा वेबाट गर्न सकिन्छ है। ओके, म अगाडि जाउँ। अब डिलिट गर्ने कुरा आयो हैन, डिलिट गर्ने कुरा आयो। अब तपाईले कन्ट्रोल A गरिराख्नु भएको छ भने यहाँ कम्प्युटरमा के अरे किबोर्डमा डिलिट भन्ने छ, डिलिटलाई क्लिक गर्नु भने अटोमेटिक डिलिट हुन्छ है। सिलेक्ट अल गर्नुस्, डिलिट गर्नु। यो त वर्डमा पनि यस्तै हो साथी हो। अब तपाईलाई A डिलिट गर्नु छ, फेरि हैन सरले भन्नु होला फेरि सर हामी त यो डिलिट किबोर्ड हैन हातबाट अप्सन लिएर गर्नु भन्नु भने सिलेक्ट गर्नुस्, यता राखेर यसलाई राइट क्लिक गरेर डिलिट गर्ने भने डिलिट हुन्छ साथी हो। सेकेन्ड कुरा, अब तपाईले डिलिट पनि दुईटा स्टाइलबाट गर्न सक्नुहुँदैछ। अप्सन लिएर डिलिट गर्नुस् या तपाई किबोर्डबाट डिलिट गर्न पनि सक्नुहुन्छ। यसमा पनि फाइनल भयो जस्तो लाग्छ मलाई। अनि मैले चाहिँ कन्ट्रोल A गरे, डिलिट गरे। मलाई अहिले सबै डिलिट गर्नु छ, त्यो भएर सिलेक्ट गरेर डिलिट गर्न पनि सक्नुहुन्छ। अब हाम्रो अब धेरै टाइम छैन, म एक दुईवटा कुरा चाहिँ आज धेरै चाहिँ गर्न अलिकति असम्भव होला हैन। अब यसमा चाहिँ मैले थोरै केही चाहिँ डाइनामिक फिगरहरू बनाउने एक दुईवटा हजुरहरूलाई गर्ने प्रयास गराउने छु र जसले गर्दा तपाईहरुले यिनी टुलबारहरू चिन्नुहुनेछ है। तपाईलाई लाग्ला सरले पहिला मुभको बारेमा यो मुभ अराउन्ड पोइन्ट यिनीहरुको बारेमा सिकाउँदै जाने भन्ने कुरा होला, तर मलाई लाग्छ त्यो फललाई नहोला। केही कुरा गरौँ, त्यसले गर्दा डेली चाहिँ तपाईको चाहिँ यिनी टुलबारहरू युज भइरहेको हुन्छ। भनेपछि यिनी टुलबारहरू हामी सबै युज गराएर देखाउँछौँ, गराउँछौँ। तर तपाईले सबैभन्दा पहिला के गर्नु त भन्दा केही काम गरेर अर्थपूर्ण होला। हामीले त मिनिङफुल लर्निङ गर्दैछौँ नि त, त्यो कुराले गर्दा अब हामी सबैभन्दा पहिला के गरौँ त, म चाहिँ हजुरहरूलाई आज नर्मल एउटा डाइनामिक फिगर बनाउन सिकाउने छु र साथीहरुमा केही प्रब्लम भएमा, जिज्ञासा भएमा हजुरहरूले मलाई साथीहरुलाई सँग चाहिँ गर्न सक्नुहुन्छ। हेलो माधव सर, हजुर सुन्नुभएको छ मलाई? हजुर। हाम्रो अब आजको टाइम यहाँ अब सकिन लागेको छ। हजुरले अझै यही अब टुलबारको बारेमा अझै व्याख्या गर्नुभयो भने भोलिबाट सुरु गरौँला कि भनेर, किनकि आज अब सकिँदैन होला। ओके, त्यसो भए अब धेरै टाइम भनेको हामीसँग टाइम अब 8 मिनेट मात्रै बाँकी छ है, अब 9:30 हुनलाई। त्यही भएर अझै अलिकति साथीहरुको जिज्ञासालाई ल्याउँ, केही समस्या भएको भए अनि त्यहाँ फेरि सुरु गरेर फेरि अब त्यहाँ बिचैमा फेरि अब छोड्नु पर्यो भने ल साथी अब केही छ भने आज पहिलेदेखि हामीसँग 8 मिनेट मात्रै बाँकी भएको हुनाले हामीले अब नयाँ हाउ टु क्रिएट अ ग्रुप अरे ग्राफ अरे ग्राफ गर्ने भनेर सोध्नु भएको छ एकजना सरले, गौरी शंकर शाह सर। अब यस्तो के गरौँ, अब म जस्तै कि यता टुलबारतिरै गरौँ कि अब ग्राफिकको कुराहरुमा ग्राफतिरपट्टिको कुरा गरौँ भन्ने कुरा। विकास सर? हजुर सर। अब के गरौँ मैले भन्नुस् त। अब म त्यता जाँदा अब टाइम कम छ हैन। अब हजुर टाइम अब एकदमै छ कम, जुन अब त्यहाँ साथीहरुले सोधिरहनु भएको छ हाउ टु सेभ भनेर, यसो उहाँहरुको जिज्ञासा लिउँ न। यता ल साथीहरु अब काम गरेपछि है। ल शंकर उपाध्याय सरहरुको ह्यान्ड राइज भएको छ, यसो उहाँहरुलाई चान्स दिउँ न। शंकर उपाध्याय सर तपाईको समस्या भन्नुस्। हजुर भन्नुस् त। शंकर उपाध्याय सर हैन, शंकर गुनाकर सर। हजुर भन्नुस्। मेरो डाउनलोडको एप अघि छुटेछ सर, त्यहाँ ल्यापटपमा त मोबाइलमा गर्दा। हजुर मलाई लिंक पठाइदिनु न अगाडि डाउनलोड एप्सको। साथीहरु त्यति सहयोग गर्नुस् त सरलाई। ल सर, धन्यवाद। त्यो चाहिँ गर्नुस्, अनि केही प्रब्लम भए साथीहरुले सपोर्ट गर्नुहुनेछ है हजुरलाई। सर हजुर के भोलि पनि हाम्रो सेम आईडी बाट कनेक्ट हुन्छ के छ? हजुर सेम हो। ए हजुर हजुर।
सर एउटा कुरा नि सर, जुन हामी पोइन्ट दिन्छौँ नि, दुईटा पोइन्ट दिएपछि डिस्टेन्स पनि हामी सजिलै निकाल्न सक्छौँ है सर त्यसको? एकदमै सर, एकदमै सर। त्यो अहिले मैले देखाइरहेको थिएँ नि हजुरलाई। ल म यहाँ जस्तै कि तपाईँलाई दुईटा पोइन्ट दिएँ होइन, पोइन्ट दिएपछि सेगमेन्ट मैले खिच्दिएँ नि होइन, हजुर हजुर, यहाँ सेगमेन्टको लेन्थ देख्नुभयो नि होइन? हजुर हजुर हो, यो सेगमेन्टको लेन्थलाई हामीले ग्राफिकमा राख्न सकिन्छ सर। हजुर हजुर। अब यो अप्सनको बारेमा फेरि भोलि कुरा गरौँला नि होइन सर? ए हुन्छ, हस् सर। किनकि आज एकैचोटि अब यहाँ साथीहरूले सेपको कुरा अरू कुरा गर्नुभएको छ होइन, एकैचोटि सबैलाई लिएर जानुपर्ने भएको भएर अलिकति अगाडि नजाम कि होइन? अब है सर, आज पहिलो सेसन माधव सर, हजुर यो हेनरेजलाई एकचोटि बुझौँ है। बुझौँ। सुमन सरको प्रब्लम भन्नु त। वन बाई वन अनम्युट गर्नु मात्रै आयो मेरोमा, अलजेब्रा भन्ने आउँदै आएन कि त्यहाँ। ए सर, ल हेर्नुहोस् त, भ्यूमा जानुहोस् होइन। हजुर, यहाँ भ्यूमा गइसकेपछि अलजेब्रा भन्ने देख्नुभयो? यहाँ देखेँ सर। क्लिक गर्नुहोस् त। अहिले मेरो हट्यो, हेर्नुहोस् त। हट्यो सर, हट्यो, मेरो पनि हट्यो। आयो कि आएन हेर्नुहोस् त। पख्ने फेरि भ्यूमा गरेर अलजेब्रा भनेपछि आयो सर, आयो। हो, एकदम सर। अनि सर अर्को पनि सर, अब यो चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ यो तपाईँले सिकाउँदा अलिक सँगसँगै हामीले पनि गर्न पायो भने हुन्थ्यो कि। तपाईँले गर्नुभयो, हामीले त्यहीँ ढिलो गर्ने पनि तपाईँले यसो गर्नुहोस् भनेर भन्नुभयो भने अलि सिकिन्थ्यो कि भन्ने। भोलि के गर्छौँ भने अब हामीसँग ब्रेक रुम हामीले गर्छौँ। हामीले अब जस्तै कि मैले एउटा एक्सप्लेन गर्दै जान्छु, हजुरहरूले पनि गर्दै जाने हो सर। अहिले मैले चाहिँ मात्र इन्ट्रोड्युस गरेँ। माधव सर, मैले त्यसको लागि तपाईसँगै हामीले पनि गर्न पायो भने अलि सजिलो ताले सिकिन्थ्यो भन्ने। तपाईले ब्रेक रुमको बारेमा कुरा गर्नुहुन्छ सर? ठिक छ सर, हामीले चाहिँ यहाँ युट्युबमा लाइभ पनि गरिराखेका छौँ, त्यसैले त्यहाँ हामीले लिङ्क पनि पठाइराखेका छौँ। हजुरहरूले केही छुट्यो भने त्यहाँ गएर फेरि हेर्न सक्नुहुन्छ र त्यसलाई रिपिट गरेर हेर्दाखेरि पक्कै पनि हजुरहरूलाई सहजता हुनेछ। अनि होइन, म अलिकति सोलो नै जान्छु सरहरू, अनि तर हजुरहरूले पनि काम गर्दै जाने, म पनि काम गर्दै जाने भन्ने कुरा हुन्छ सर है। ल अर्कोलाई लिउँ है। ल अर्कोलाई लिउँ त। यो नाम के लेख्नु भएको छ उहाँले? अब उहाँको लागि भोलिबाट यो नाम चाहिँ चेन्ज गरौँ है, हामीलाई पनि चिन्नु नाम के भनेर बोलाउने हामीलाई गाह्रो के हो। नेम चाहिँ हामीले चिन्नु त पर्यो नि, को हो भन्ने कुरा हो है। यसलाई चाहिँ समस्या भन्नु त। ल समस्या भन्नुहोस् त। हेनरेज गर्नेवाला 1K यक्स4 समथिङ के छ नाम? ल उहाँको कुरा आएन। अर्कोलाई यहाँ हाम्रो एकजना सरले सोधिराख्नु भएको छ, मेरो लेफ्ट साइडतिर चाहिँ -4 सम्म आएको छ, तपाईँको चाहिँ 0 सम्म मात्रै आछ भन्नुभएको छ। त्यसलाई चाहिँ यता गरेर देखाइदिनु होला माधव सर। हजुर, स्लाइड चाहिँ देखाइदिनु होला। -4 सम्म आछ मेरो, हजुरको चाहिँ आएको छैन भन्नुभएको छ। त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस्। अनि हाम्रो ग्राफको कुरा कि एक्सिस सार्दिनु अरे के, एक्सिस दायाँतिर सार्दिनु। एक्सिसलाई चाहिँ यतातिर कुरा अलिक क्लियर बुझिन, त्यही भएर। ल ओके, यहाँ हेर्नुहोस् त, तपाईँले चाहिँ यहाँ ग्राफिकमा क्लिक गरेपछि एक्सिस आउने ल्याउने कि नल्याउने भन्ने कुरा छ साथी हो। अनि यसमा के गर्नुहोस् त, टगल स्टाइल बारको यहाँ अप्सन छ, हेर्नुहोस् त। यहाँ क्लिक गरिसके पछाडि यहाँ हाइड गर्ने कि सो गर्ने भन्ने हुन्छ, हेर्नुहोस्। क्लिक गर्नुभयो, हाइड भयो, फेरि सेकेन्ड टाइम क्लिक गर्नु आयो। अब ग्रिडलाई पनि त्यही हो, ग्रिडलाई चाहियो कि चाहिएन तपाईँले क्लिक गरेर हेर्नुहोस् है। यही कुरा होइन सर? उहाँको समस्या भनेको तपाईँको यो 0बाट सुरु भयो नि, तपाईँको त्यो राइट साइडतिर सार्दिनु न। ट्र्याक गरेर यस्तो गर्दिनु उहाँले भन्नुभएको त्यही भन्नुभयो के? मैले कुरा बुझेँ। ल ठिक छ, मैले के गर्न सकिन्छ भन्दा यसलाई चाहिँ तान्न सकिन्छ है। मुभमा गएर क्लिक गर्नु पर्यो, पहिला मुभमा हुनु पर्यो, त्यसरी तान्न सकिन्छ। ल अनि अरू कुरा? सुरत खड्का हो कि यो सुरत? हजुर भन्नुहोस् त। ल उहाँको रेस्पोन्स आएन।
हेलो हजुर भन्नुहोस् त। यो कार्यक्रमको लास्टमा 10 मिनट चाहिँ आज के गरियो भनेर एउटा समराइज गर्ने गरौँ कि भन्ने एउटा रिक्वेस्ट होइन सर? हजुर सर, हजुर सर। अनि अर्को चाहिँ यो युट्युब च्यानलमा के उमेश अवस्थी भन्ने सरकोमा हो? आजलाई मात्र हो सर, भोलिबाट हजुर सर आजलाई त्यहाँबाट छ, हामीले यहाँ लिङ्क पठाएका छौँ, त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। ए हस् सर। भोलिबाट त पाउँछ है सर। अब यसको एक फेरि रिभिजन गरौँ सर। हुन्छ माधव सर, अब आजलाई चाहिँ यही अहिलेसम्म पढाएको कुरालाई रिभिजन गरौँ। हामीले ब्रेकआउट रुममा पनि जान सकेनौँ। आज टाइम चाहिँ एकदमै हाम्रो औपचारिक कार्यक्रममा अलि टाइम बढी गयो, त्यही भएर हामीले अगाडि बढ्न सकेनौँ। अनि आजलाई यो रिभिजन गर्नुहोस् र अनि आजलाई चाहिँ यति नै गरौँ। के छ, हाम्रो 2 घन्टामै एन्ड हुने हो या सेड्युल के छ सर? हजुर 2 घन्टा भन्दा नि अब 7:30 देखि हाम्रो 9:30 2 घन्टा लगभग भइसकेको छ। अनि त्यही भएर चाहिँ अब धेरै सरहरू पनि अलि घट्टी राख्नु भएको छ, त्यही भएर यसैलाई रिभिजन गरौँ र अनि त्यसपछि चाहिँ आजलाई चाहिँ भोलिदेखि हामी ब्रेकआउट रुममा चाहिँ थप गर्नेछौँ। आजलाई चाहिँ त्यही गरौँ। ओके सर, म अब अहिले हामीले जति कुरा गऱ्यौँ त्यसको बारेमा चाहिँ एक फेर चाहिँ रि गर्छु है। ल, सबैभन्दा पहिला त स्टार्टिङै गरेँ मैले। डेस्कटप आइकनमा देखिराख्नु भएको छ, जियोजेब्रा छ, सबैजनाको होला। यदि प्रब्लम भयो भने आज हजुरहरूले सबैले एप्लिकेसन डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नु होला र तपाईँले बाहिर देख्नुहुनेछ र यसमा गएर डबल क्लिक गरिसकेपछि या राइट क्लिक गरेर ओपन गरिसकेपछि यो ओपन हुन्छ है। ओके, यस पछाडि हामी अहिले के कुरा गऱ्यौँ भन्ने कुरा अब हेर्दै जानुहोस् है। म अब सबै एक फेर चाहिँ रि गर्छु र तपाईँलाई यहाँ देखिराख्नु भएको छैन, फन्ट सानो भयो। अप्सनमा जानुहोस्, अप्सनमा गइसकेपछि सबभन्दा पहिला मैले चाहिँ यसलाई अप्सनलाई 24 गराएँ। हजुरलाई कति चाहिएको छ त्यही अनुसार गर्नु होला। ओके, अब यो चाहिँ हामीलाई सुरुमा चाहिने भएको भएर भनेको है मैले। अब यस पछाडि हामीसँग आज अरू कुरा केही पनि भएन। फाइल एडिट यो भनेको मेनु बार हो। यो मेनु बारको बारेमा चाहिँ सबभन्दा पहिला अब सेभ त गर्ने कुरालाई त अब समस्या भएन। हामीले कुनै एउटा चिज काम गऱ्यौँ भने त्यसलाई चाहिँ कन्ट्रोल एस या कुनै त्यही अप्सनमा गएर सेभ गर्न सक्छौँ। सबभन्दा पहिला अरू कुरा गरौँ। अब यसमा चाहिँ तपाईँको यहाँ टुलबार देखिराख्नु भएको छ एउटा, मो पोइन्टदेखि लिएर यो टुलबार देखिराख्नु भएको छ। यो टुलबार देखाउने कि नदेखाउने, कसरी प्रयोग गर्ने भन्ने कुरा पछि गर्छौँ, भोलि गर्छौँ अब है। यो देखाउने कि नदेखाउने, कता देखाउने भन्ने कुरा मात्र आयो त्यो कुरा। अनि यो अल्जेब्रा तपाईँको उसमा आएको छ या आएको छैन भने कसरी ल्याउने अल्जेब्रा। ग्राफिक छ, ग्राफिक तपाईँसँग सो भएको छ या हाइड भएको छ त्यो कुरा गऱ्यौँ। इनपुट भन्ने तल देखिरहेको। हजुर माधव सर, हजुर एकजनाको समस्या छ, अनम्युट गरिदिएँ है। ल भन्नुहोस्। भन्नुहोस् त। हजुर सर भन्नुहोस् त। सर नमस्कार। नमस्ते नमस्ते। म गोर्खाबाट हो सर है, गोर्खाको पुरुषोत्तम भट्टराई। म सरस्वती महाविद्यालयको प्र सर। मैले यो 10-12 वर्ष पहिले बेसिक कोर्स सिके पनि बिर्सेछु सर। मैले एउटा कुरो सोधौँ है सर, यो सेभ गर्ने फाइल बनाइसकेपछि सेभ गर्दाखेरि जियोजेब्राकै त्यो पिक्चरमा आएन सर एउटा, अनि अर्को त्यो पोली 1 पोली 2 भनेर आउँछ कि सर, त्यो T1 T2 आउने ठाउँ पोली 1 पोली 2 भनेर आउँछ। के भयो होला सर, यो दुईटा प्रब्लम चाहिँ मलाई पर्यो सर। तपाईँको पोली 1 पोली 2 भन्नाले तपाईँको अल्जेब्राको तलपट्टि आयो कि के आयो सर भन्नुहोस् त। हो, तर त्यो अल्जेब्रामा चाहिँ T1 T2 आउनुपर्ने ठाउँ पोली 1 पोली 2 आउँदा त्यो इनपुटमा हान्दा अलिक धेरै बेर लाग्ने भयो कि सर। त्यो एउटा समस्या त्यो हो। अर्को समस्या त्यो सेभ गर्दाखेरि जियोजेब्राकै त्यो पिक्चरमा आएन कि सर। ए, तपाईँको अब सेभ गर्दाखेरि पनि तपाईँको एप्लेट्सहरू बनाउने होइन, अनि तपाईँको चाहिँ यसैको फाइललाई सेभ गर्ने भन्ने कुरा ठिक छ। म त्यसलाई चाहिँ यस्तो गरौँ न सर है, आज मैले चाहिँ यही जे छ यसलाई मैले रिभाइजन गऱ्यो र भोलिबाट चाहिँ तपाईँको त्यससँग पनि अगाडि बढाउँला कि सर। अब टाइम अलिक कम छ। होइन, मुखैले भन्दै हुन्छ सर सेभ गर्ने तरिका यसरी सेभ गर्नु भने त्यो यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् सेभ कन्ट्रोल एस गरे पनि भयो होइन सर।
अनि तपाईँको चाहिँ यहाँ अप्सनहरू छ सर। अब यहाँ तपाईँको जियोजेब्रा फाइल जिजिबी भनेर लेखा छ होइन सर? अनि यसलाई लगेर तपाईँको चाहिँ डेस्कटप कहाँ राख्नुहुन्छ तपाईँले होइन र? त्यो बुझ्छु म बुझ्छु सर सर भने फाइल नाम लेख्नुभयो होइन र? अब मानौ कि अब जिजिजी गराएँ मैले, त्यसलाई अब हजुरले कहाँ सेभ गर्नु छ डेस्कटप या कहाँ अब त्यो आफूले गर्नुभयो होला होइन? त्यसलाई हामी भोलि पनि सिकाउँछौँ। यसरी नै गरे हो सर, तर सेपमा आएन के सर? अब यस्तो आयो सर, मैले बाहिर सेभ गरेको छु, देखिराख्नु भएको छैन सर? यो जिजिबी भन्ने छ, यो यस्तो आयो। यस्तो आएन सर मेरो। ए सरले त्यसो भए भोलि मलाई हामीलाई चाहिँ यस्तो माधव सरलाई यहाँ यसो रोक्न चाहे सर एकैछिन है। उहाँको सरलाई मैले सोध्न चाहे उहाँको जियोजेब्रा 6 हो कि 5 हो सर? क्लासिकल 5 नै हो सर, 5 नै हो। हो र त हजुरको इन्स्टल हुँदा त्यसले भनेको त्यहाँनिर क्याच गरिरहेको छैन होला, त्यसलाई एकचोटि अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु होला, हुन्छ सर? ए ल मैले यस्तो सेभ गरे बेलामा अन्तिममा चाहिँ डट अनि त्यसपछि जिजिबी भन्ने नेम अनिवार्य आएको हुनुपर्छ। हाम्रो जियोजेब्राले रिड गर्नको लागि अन्तिममा फाइल नेममा डट जिजिबी भन्ने आएको हुनुपर्छ। नआएको भए हजुरले त्यसलाई त्यहाँबाट रिनेम सु गरेर डट अनि त्यसपछि जिजिबी दिनुभयो भने हुन्छ सर। एकचोटि ट्राई गर्नु होला सर। सर सुन्नु न, यो जस्तै कि तपाईँको यो फाइलमा सेभ गर्नुभयो नि, सेभ गर्दाखेरि हो यो लेख्नु पर्यो जियोजेब्रा फाइल डट जिजिबी लेखेन भने त्यो चाहिँ हुँदैन सर। होइन सर त्यो मैले लेखेको छु सर, मैले बुझेको छु। होइन नि लेख्नु पर्यो, फाइल टाइप हेर्नुभयो नि सर, फाइल टाइप यो छ कि छैन हेर्नुहोस् एकचोटि। होइन त्यो पनि छ सर, मलाई कम्प्लिट छ, त्यो पनि छ, फाइल नेम नि लेखेको छु, तर तपाईँले गरेको जस्तै सेपमा आएन कि सर, त्यो रेक्ट्याङ्गुलर सेपमा आयो। ठिक छ, त्यसो भए सर भोलि तपाईँले एकतिर अनइन्स्टल गरेर इन्स्टल गर्नु र यदि त्यस्तो प्रब्लम भयो भने भोलि त्यो प्रब्लम भयो भने म हजुरले स्क्रिन त्यस्तो हामीमा के छ स्क्रिन सेयर गर्न मिल्यो भने स्क्रिन सेयर गरेर हेरौँला त्यो के छ। माधव सर हजुर परबिन राई सरको समस्या मेनु बार कसरी देखाउने सर अरे? उहाँलाई उ गर्नु न, अनम्युट गर्नुहोस् त। मेसेज गर्नु भएको छ, कहाँ पढ्नु भएको छ बार्नु या इन्ड्रेस गरे सजिलो हुन्थ्यो यसमा। म गरिदिन्छु ल। परबिन सर भन्नु त समस्या। हजुर सर नमस्कार। नमस्ते नमस्ते। तर अहिले भर्खरै मैले यो जियोजेब्रा क्लासिक 5 भर्खरै डाउनलोड गरेर मैले यहाँ यसो हेरेको, अहिले चाहिँ भयो सर। ए भयो नि हैन सर? भयो भयो भयो। हस् सर। हस्। ल अब ठिक छ, अरू कसैको प्रतिक्रिया केही छ कि सोध्नु त? ह्यान्ड राइज गर्नु होला है? छैन नि हैन? अब के गरौँ? अब हामीले आजको हाम्रो क्लासलाई यही अब उ गरौँ र हाम्रो यहाँ अब उमेश सर कहाँ हुनुहुन्छ? मिनराज ओली सरले सुन्नुस् त, मिनराज ओली सरले ह्यान्ड राइज गर्नुभएको छ, मलाई एकछिन प्रतिक्रिया राख्नु दिनु त। हेलो नमस्कार। नमस्ते नमस्ते सर यो जियोजेब्रा 5, 6 भन्ने छ नि सर? हजुर हजुर लोकराज सरलाई त्यो कोस्ट गरिदिनु त, बनाइदिनु त। ल मैले कोस्ट बनाइदिएँ। उहाँको हाम्रो मिनराज ओली सरको समस्या सुनौ। हेलो हजुर मिनराज ओली सर, हजुरले आफ्नो समस्या भन्नुहोस् त। हजुर सर, हामीले यो डाउनलोड गर्दा अनि जियोजेब्रा 5 गर्ने कि 6 गर्ने सर? पहिले 5 गर्ने सर। हुन त 6 पनि त्यस्तो अपग्रेड भर्जन हो सर। अब लगभग केही त्यस्तो उता छैन, तर हामी इनिसियल भएको कारणले गर्दा फर्स्टमा चाहिँ 5 बाटै सुरु गरौँ भन्ने किसिमले चाहिँ गरिरहेको छौँ। 5 डाउनलोड गर्छ। ए हजुर, अनि माथि क्याल्कुलेटरहरू छ नि सर, त्यो गर्नुपर्छ डाउनलोड? पर्दैन सर, पर्दैन अहिले। पर्दैन नि? हजुर। अरू अब खासै समस्या छैन होला। ल ठिक छ। अब सानो प्रब्लम भएमा साथीहरूले पनि सरहरूले कमेन्ट गरेर गर्न सक्नुहुन्छ हैन? साउन्ड त राम्रै छ। ल अनि अब आजलाई के गरौँ? यो सरहरू पनि घट्दो क्रममा हुनुहुन्छ हैन? ल अराउन्ड 100 को नजिक पुग्न लानुभयो। अब अगाडि बढाउनु भन्दा पनि के छ, अलिअलि समस्या छ भने उहाँहरूको समस्यालाई भन्नुस् त, कसैको समस्या केही छ भने। एउटा विनोद सरले के लेख्नु भएको छ भन्दा रिटर्न सर्ट की टुल्स बार प्लिज अरे।
माधव सर हजुर एकछिन पुरुषोत्तम भट्टराई सरलाई स्क्रिन सेयर गरेर के प्रब्लम भयो बुझ्न सकिन्थ्यो कि? भोलि भन्दा आजै गरिदिनु होला, भोलि फेरि समस्या माधव सर हजुर हैन यस्तो गरौँ के, जसो डाउनलोडमा धेरै सरहरूको समस्या देखियो होइन, हजुर उहाँहरू मध्ये नभएको कुनै एउटा सरलाई स्क्रिन सेयर गर्न लाएर उहाँहरूकै त्यसबाट डाउनलोड गराएर अरू साथीहरूलाई पनि सहयोग हुने गरी एकजनालाई सेयर गर्न दिउँ न। अब हाम्रो टाइम पनि अन्तिमतिर आउला, त्यसै गरौँ त। अब एप्लिकेसनमै प्रब्लम भयो जस्तो लाग्यो। हो त्यही धेरैजना सरहरूको गुनासो। ल हुन्छ, त्यस्तो समस्या कोलाई छ सरहरूले चाहिँ एकचोटि हात ह्यान्ड रेज गरिदिनु होला। पुरुषोत्तम सरलाई गरिदिनु होला, पुरुषोत्तम सरले भन्नुभएको छ। म स्क्रिन ह्यान्ड रेज गर्नुभयो भने हामीलाई यहाँ सर्च गर्न सजिलो हुन्थ्यो। ल म स्क्रिन सेयर हटाइदिएँ। अब सरहरूको कसैको त्यस्तो एप्लिकेसनमा प्रब्लम छ भने सेयर गर्नुहोस्, हामीले सिकाउँछौँ त्यो हिसाबले। ह्यान्ड रेज गर्नु होला सर, अनि हामी सेयर सर म स्क्रिन सेयर गरौँ है सर? मैले भर्खरै गरेको भएन, कस्तो आयो म देखाउँछु है सर, 1 मिनट। हस् हुन्छ सर। हस् सर। अनि सरहरूले स्टप गर्नुपर्ने हो कि सर? सेयर स्क्रिन भएन नि त? सेयर तपाईको एलाउड भयो? एलाउड सरले एलाउड गर्दिनु। ल हुन्छ सर हजुरले गर्नुस्। ल फेरि यस्तो आएको सर, यी सरलाई देखाउन सकिन्छ किन? आउँदैछ सर, हजुरको सेयर भइसकेको छ। हो मैले सर है यस्तो आयो सर, डाउनलोडै भएको छैन जस्तो, इन्स्टलमा प्रब्लम होला जस्तो छ। तपाईको इन्स्टलमा प्रब्लम हो सर? जियोजेब्रा डाउनलोड भयो सरले डाउनलोड गर्नुस् त। अच्छा, माथि सरको टपमा छ त जियोजेब्रा फाइल। त्यो तपाईको ओपन गर्ने कुरो हो सर। यो मैले सेभ गरेको यो हो के सर? सेभ गर्दा यस्तो आइ। हजुर हजुर ए हो हजुर, उहाँको समस्या चाहिँ त्यही सेभ गर्दाखेरि चाहिँ जियोजेब्रा फाइलमा देखिएन भन्ने होला। ए त्यो ठीक, जिजिबी फाइल नभएर सरले अरु केही गर्नुभयो होला के सेभ गर्दा भन्नुभयो होला। ल त्यो जियोजेब्रा अन गर्नु न हजुरले। यो माथिको सर, ल यो हेर्नुस् है त, म अन गर्छु। यही अनै छ सर, पाउनुस्। इन्स्टल नभएको भए त त्यो नआउनु पर्ने हो, काम भइरहेछ भने त। भएको छ सर, सेभ गर्दा सरहरूको जस्तो आएन के सर? कस्तो सामान्य उहाँको समस्या भनेको फाइल सेभमा चाहिँ समस्या हो। हेर्नुहोस् है सर, अब मैले एउटा मानौँ एउटा पोलिगन बनाएँ सर। अब यसलाई मैले सेभ गर्दाखेरि सरहरूले भनेको फाइलमा गइयो सर, फाइलमा गइयो, सेभमा गइयो, अनि आउँछ क्या सर .ggb नै आउँछ सर। अब यसलाई अब PPP राखिदिउँ सर। अब डेस्कटपमै छ, अब सेभ गरिदिउँ। अब यो गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि त्यो सेभमै आउँदैन सर। हेर्नुहोस् है त, हेर्नुहोस् PPP हेरेर यस्तो आउँछ। कहाँ गल्ती भयो, कहाँ हो? हेलो यहाँनिर मैले यस्तो यहाँनिर अब मेरो कुरा गर्न सुन्नुहोस् त सर। हजुर त्यहाँ PPP लेखेकोमा राइट क्लिक गर्नु होला, अनि त्यहाँनिर राइट क्लिकमा त्यहाँ ओपन विथ भन्ने आउँछ, त्यहाँ ओपन विथमा क्लिक गर्नु होला सर। ल गरी सर, गरी मैले। अनि त्यहाँनिर त्यो हजुरको अब त्यहाँ जियोजेब्रा भन्ने उ आउँछ, त्यहाँनिर हजुरले सिलेक्ट गर्नु होला मोर अप्सनमा गएर। मोरमा गर्नु त मोबाइल एप्समा एकैछिन नगर्नुहोस्। के गरे हो गर्नु त? मोर अप्सनमा जियोजेब्रा, अनि त्यहाँबाट तल सारेर जियोजेब्रा सिलेक्ट गर्नु, अनि यतापट्टि अलवेज युज दिस एप्समा टिक लगाउनु भयो भने हुन्छ सर। जियोजेब्रा आएन नि त सर, तपाईले अलवेज युजमा टिक गर्नु। अब त दिस पीसीमा क्लिक गर्नु न, खै त्यो त एनोदर एप्स भने अर्को एप्स त्यहाँ चुज गर्न दिएको उ छ नि सर। ओके गर्नु, ओके हैन त्यो भएन। त्यो एनदर पीसी गर्नुपर्ने कि त्यो सरले राइट क्लिक गर्नु सर। ल राइट क्लिक ओपन विथ नि गयो, ओपन विथ गर्नु। यसको सर यो हैन प्रक्रिया योबाट हुन्छ। मैले अहिले भर्खरै ट्राई गरेर हेरेको। मोर एप्स गर्नु, त्यहाँबाट जियोजेब्रालाई चुज गर्नु होला। जियोजेब्रा चुजै जियोजेब्रै आएन के सर? ल ठीक छ, मोर एप्स गर्नु दिनुस् हजुर। अनि त्यस पछाडी तल जानु त एनदर एप्स अन दिस पीसी भनेर लेखेको आयो नि त्यहाँ लुक अप हो, त्यसलाई क्लिक गर्नु। क्लिक गर्न त त्यो हात आउनु पर्ने हेरे सर, यो क्लिक गरेर हुन्छ र? ए भयो सर, अब के गर्ने? एकैछिन रोक्नु, अब यहाँ देखिरहेको छ सर।
हजुरको आउँदैछ ब्राउजर आयो नि त सर यहाँ त उता माथिपट्टि त्यहाँ डेस्कटपमा क्लिक गर्नु न सर, उतापट्टि राइट उतापट्टि लेफ्टमा डेस्कटप आइरहेछ अनि त्यहाँनिर जियो जेब्राको एप्स आउँछ कि ट्राई गर्नुहोस् त। अब कता जाने सर? राइट क्लिक गरेर अनि अब खै त्यहाँ अब त्यो तपाईँको जियो जेब्राको आइकन नआएको हुनाले अब त्यहाँ तपाईँले के गर्नुहोस् भने जुन त्यो तपाईँले जियो जेब्रा डाउनलोड गर्नु भएको सर थियो नि, हो त एप्स कन्ट्रोल प्यानलमा जाने छ। क्लिक गर्नु त जियो जेब्राको एप्समा जुन हामीले त्यो इन्स्टल नगर्दैको एप्स। कन्ट्रोल प्यानलमा जाने सर? होइन सर, त्यही हजुरले त्यहाँबाट गर्नुहोस् न, डाउनलोडमा छ होला हजुरको। दिस पीसीमै होला डाउनलोडमा। हुन्छ सर ल म डाउनलोडमा जान्छु। सरले यो समस्या गरिदिनु भयो नि, साह्रै ठुलो हुन्थ्यो सर। मलाई के भयो यहाँ गएर जियो जेब्रा छ सर, 328 जियो जेब्रा 5 0328 हुने चाहिँ हो र त्यहाँबाट त्यसलाई चाहिँ कपी गरेर डेस्कटपमा लिएर आउनुहोस् त सर। ल पेस्ट गरिदिनु सर। हुन्छ सर। ल अब यस्तो पो आयो सर, यस्तो आयो। ल अब ऐनैको तरिकाले ओपन विथ गर्नुहोस् त एकचोटि, अनि त्यो भन्नाले सेभ फाइल चाहिँ सेभ गरेको फाइललाई गरे सर गरिरहेको छैन सर। मेन चाहिँ हजुरको त्यही हो होइन समस्या। आएन, मोर एप्समा जानु होला सर। मोर एप्समा भन्नु न, यो मोर एप्स नै गएको छ। त्यहाँनिर ओपन विथ गर्दा बित्तिकै नै त्यहाँनिर त्यो तपाईँको जियो जेब्रा भन्ने आउनु पर्ने हो। त्यहाँनिर त्यो जियो जेब्रा भन्ने उनी देखाइरहेको त्यहाँ अब छैन सफ्टवेयर नै तपाईँकोमा। त्यो के भयो त सर? यसलाई फेरि के अरे क्यान्सल गरेर डाउनलोड गर्ने होला सर? एकखेर अनइन्स्टल गरेर फेरि गर्ने कि सर? हुन्छ सर, भएन नि मलाई चाहिँ यो सामान्य हो सर, भोलि गरिदिनु पर्छ है सर। मोरै आएन सर यो। सरकोमा यो हेर्नु न, यो जेब्राको बाहिर के देखाइराख्यो कि सेटिङको अप्सन, यो डाउनलोडमै प्रब्लम जस्तो लाग्यो मलाई। यसलाई ओपन गर्नु न सर, खै हुन्छ कि नै। जियो जेब्रा फाइल त राम्रै चाहिँ चलिरहेको छ फेरि सरको जियो जेब्रा एप चाहिँ। हजुर तल यो उ देखाइरहेछ नि, एपमा मिस्टेक के भयो? डाउनलोडै गर्ने किसिमले आयो सर यो त। यसलाई फेरि एकपल्ट डाउनलोड गरेर इन्स्टल गर्नु होला सर। ल नेक्स्ट गर्दै जानुहोस् त। इन्स्टलमै समस्या रहेछ। पहिले भइसकेको छ त्यो भएर त्यसलाई अनइन्स्टलै गर्नु सर। अनइन्स्टल गरेर फेरि एकखेर इन्स्टल गरेर हेर्नुहोस् है। हुन्छ सर, हुन्छ। एकखेर फेरि त्यो हेर्नुहोस् सर। म त्यही गर्छु सर, आजलाई त्यही गर्छु सर। अनइन्स्टल ल गरेर हुन्छ सर, हजुरले चाहिँ त्यसलाई अनइन्स्टल गरेर फेरि एकचोटि इन्स्टल गर्नु होला। भएन भने अनि भोलि चाहिँ हेरौँला। हजुरले डाउनलोड गरेको भन्दा पनि तपाईँले त्यो जुन हामीले लिङ्क पठाएको छ त्यहाँबाट एकखेर एप्स डाउनलोड गर्नुहोस् होइन। त्यस पछाडि इन्स्टल गर्नुहोस् त सर एकचोटि है। हस् हस्, थ्याङ्क यू सर। फाइल मिसिङ भएर केही प्रब्लम भएर हो कि त्यसपछि गरौँला। भएन भने भोलि नै एकछिन वर्ष गराउनु सरलाई। हस् सर, हस् हस्, थ्याङ्क यू सर। ल हुन्छ त माधव सर। अब अरू सरहरूको खासै त्यस्तो कसैले चाहिँ केही सोध्नु भएको छैन? ठिक छ, अब भोलि हामीले फेरि आजलाई चाहिँ अब यति नै गरौँ र भोलि चाहिँ हामी चाहिँ भोलि यस्तो औपचारिक कार्यक्रम पनि हाम्रो यति हुँदैन। अनि त्यसपछि चाहिँ भोलि चाहिँ हामीले दिनुपर्ने होइन। आज चाहिँ हामीले भुलियो क्या हो होइन? त्यही त आजको हामीले लेसनमा चाहिँ प्रवेश गर्न सकेनौँ होइन। आज हामीले लेसन प्लान अनुसार चाहिँ अगाडि बढ्न सकेनौँ किनकि आज फर्मल्ली अगाडिपट्टिको फर्स्ट चाहिँ अलिकति लाभ भयो। भोलिबाट चाहिँ अलिकति हामी लेसन प्लानकै अनुसार जान्छौँ।
ठिकै छ माधव सर, यो कुराहरू पनि ठिक जान्नै पर्ने थियो उहाँहरूले, राम्रै भयो सरी नयाँ के अरे बिग्नेहरूलाई ठिकै हो कि यो सरी। ठिक छ। र अब हामीले अब इन्डु गरौँ होला सायद। ल हुन्छ, आजलाई छुट्टिन्छौँ सर। एकछिन हामीहरू बस्न पायो भने त साथीहरू। लोकराज सर हामी यहाँबाट चाहिँ छुट्यौँ, हामी चाहिँ त्यो पर्सनल आइडीमा चाहिँ एकछिन हामी भेटौँ है। हुन्छ, हामी पर्सनल आइडीमा जोइन हौ यहाँबाट चाहिँ। ल मैले इन्ड गरेँ है। ल सम्पूर्ण सर म्यामहरूलाई, ल सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। ल अनि धन्यवाद पनि हजुरहरूको उपस्थिति जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब हामी आजको क्लास चाहिँ यहीँ अन्त्य गर्छौँ। हजुरहरू छलफल गर्न चाहनुहुन्छ भने योमै गर्नु होला। यो अहिले हामी अफ गर्दैनौँ, यो आइडी चलि नै रहन्छ। ग्रुपमै गफ गर्नुहुन्छ भने गरिरहनु होला सर म्यामहरू। ल